Last day I kept praying and asking God to give me a word to tell the people. पुरै विगतको हप्ताभरि म परमेश्वरलाई प्रार्थना गरिरहेको थिएँ। मैले मानिसहरूलाई के सुनाउनु पर्छ भनेर मैले परमेश्वरलाई प्रार्थना गरिरहेको So थिएँ। the Lord spoke to me from 1 Timothy chapter 2 verses 1 and 2. परमेश्वरले मसँग यसरी बोल्नुभयो। पहिलो तिमोथी 2 अध्यायको 1 र 2 पद। Read verse 2 first and then 1. अनि पहिला 2 त्यसपछि 1 पद पढ्नुहोस्। सारा भक्ति र इमानदारीमा शान्ति र चैनको जीवन बिताउन सकौं भनेर राजाहरू र सबै उच्च अधिकारीहरूका निम्ति चढाइयुन्। यसकारण म यो अर्ती दिन्छु, सबैभन्दा पहिले बिन्ती, प्रार्थना, निवेदन र धन्यवादहरू सबै मानिसहरूका निम्ति चढाइयुन्। For kings and for all that are in authority, that we may lead a quiet and peaceable life in all godliness and honesty, I exhort therefore that first of all supplications, prayers, intercessions and giving of thanks be made for all men. So here God says, यहाँ परमेश्वरले God भन्नुहुन्छ, exhorts the church परमेश्वरले मण्डलीलाई यसरी हौसला दिनुहुन्छ by saying that what is good and acceptable in His sight. त परमेश्वरको दृष्टिमा के कुरा ग्रहणयोग्य र असल छ भन्ने कुरा। Bible now speaks about situations. अनि बाइबलले कहिले पनि त्यो परिस्थितिलाई हेरेर भन्दैन। A true child of God can always live for God under any circumstance. अनि साँचो परमेश्वरको जन चाहिँ जस्तै सुकै परिस्थितिमा पनि परमेश्वरको निम्ति जिउँदछ। Only thing he has to change his attitudes, modes, and the methods. केवल उसले चाहिँ आफ्नो व्यवहारहरू उसको तरिकाहरू मात्र परिवर्तन गर्नु पर्दछ। Right. So here, what does the word of God tells us? यहाँ परमेश्वरको वचनले के भन्दछ? God wants all His children to live a quiet, peaceable, godly, and honest life. अनि यहाँ परमेश्वरले यस्तो चाहनुहुन्छ कि सबै भक्ति, इमानदारीमा, शान्ति र चैनको जीवन बिताएको। Yes. Sometimes we cannot understand just by reading the verses. कहिलेकाहीँ हामी यसरी सरसर्ती पढ्दाखेरि ती वचनहरूलाई बुझ्न So सक्दैनौँ। I'll explain to you the 4 things how we can practice it. र म तपाईहरुलाई यी 4 वटा कुराहरुको बारेमा हामी कसरी अभ्यास गर्न सक्छौं त्यो कुराको बयान First गर्नेछु। word is quietness. अनि पहिलो चाहिँ एकदम शान्तिमा। Quietness means undisturbed moment. अनि यसको अर्थ चाहिँ कुनै पनि कुराद्वारा बाधा नआएको अवस्था। No fear of any evil. कुनै पनि दुष्टताको खराबीको डर नभएको Only अवस्था। then a person can always find himself in र quietness. त्यस्तो मानिसले मात्र एकदम चैनको अथवा शान्तिको त्यो कुरालाई महसुस गर्न If we सक्दछ। say the situation is very quiet, the people are very quiet, the church is very quiet, what does it mean? यदि मैले सबै मानिसहरू एकदम शान्त छन्, मण्डली पनि एकदम शान्त छ, वरिपरिको वातावरण सबै शान्त छ भन्दाखेरि यसले के देखाउँछ? In certain occasions we find King David saying, "Oh my soul, why are you disquieted?" अनि यस्तो अवस्थामा राजा दाउदले यसरी भन्नुहुन्छ, हे मेरो प्राण त किन बेचैन छस्? Yes, disquiet. Sometimes the soul can be disquieted कहिलेकाहीँ हाम्रो प्राण चाहिँ बेचैन हुँदछ। whenever we face certain problems in life. कहिलेकाहीँ जब हाम्रो जीवनमा हामी समस्याहरूको भोग्दछौँ, Whenever some adversaries are rising against us. जब हाम्रो अवस्थाको ठिक विपरीत अवस्थाहरू आइपर्दछन्, When things never go in favor of us. जब हाम्रो अनुकूल चाहिँ कुराहरू भइरहेका हुँदैनन्, When the anticipated good things never come on our way. जब हामीले आशा गरेका असल कुराहरू हाम्रो बाटोमा आउँदैनन्, When we pray and cry to God for many days, yet the answer from God never comes on time. जब हामी धेरै लामो समयसम्म प्रार्थना गर्छौं, उत्तरको पर्खिरहेका हुन्छौं, तर ती सबै उत्तरहरू चाहिँ ठिक समयमा At such आउँदैनन्। moments, what do we lose in fact? त्यस्तो अवस्थामा हामीले के कुरा गुमाउँदछौं We त? lose our quietness in the heart, rest in the heart. हाम्रो मनमा भएको एक प्रकारको शान्ति, एक प्रकारको चैनलाई गुमाउँदछौं। We lose the peace in mind. हाम्रो मनको शान्तिलाई हामी गुमाउँदछौं। When peace is lost, the rest is gone. अनि जब मनमा भएको शान्ति गुम्दछ त्यो समयमा विश्राम We पनि never गुम्दछ। feel like eating anything. We never feel like sleeping also. र हामीलाई खान पनि मन लाग्दैन, सुत्न पनि मन लाग्दैन। Yes, so God doesn't want His children to come to that state. र परमेश्वरका जनहरू त्यस्तो अवस्थामा आएको परमेश्वर चाहनुहुन्न। He wants all of us to live a very quiet life, undisturbed life. र हामीहरू सबैजना एकदम शान्त र चैनको जीवन बिताएको परमेश्वर चाहनुहुन्छ। So what must we do that we may live a quiet life? र यस्तो चैनको शान्तको जीवन बिताउनको निम्ति हामीले के गर्नुपर्छ? In Proverbs chapter 1 verse 33, अनि हितोपदेश 1:33 मा the word of God exhorts us, परमेश्वरको वचनले यसरी हौसला दिन्छ, hearken unto God
परमेश्वरको कुरामा ध्यानसित सुन and live safely and quietly. र जो सुरक्षित रहन्छ र शान्त रहन्छ। When God says, live a quiet life, जब परमेश्वरले भन्नुहुन्छ एउटा शान्त चयनको जीवन जिउ, He also gives us a reason as to how can we live a life quietly and safely. कसरी हामी एकदम सुरक्षित र शान्त चयनको जीवन जिउन सक्छौँ भन्ने कुरा उहाँले भन्नुहुन्छ। At moments like this, what do every one of us need? र यस्तो अवस्थामा हामी सबैजनाले के गर्नुपर्छ? We want peace in mind. हाम्रो मनमा शान्ति चाहिँदछ। We want to live an undisturbed life. हामीले एउटा बाधा रहितको जीवन जिउनु पर्दछ। There must be peace around us. हाम्रो वरिपरि शान्ति हुनु पर्दछ। Peace in the family, peace in the church, peace within our lives. परिवारमा, मण्डलीमा र आफ्नो जीवनमा पनि शान्ति हुनु पर्दछ। This is what God also is wishing for us. अनि यही कुरा परमेश्वरले हामीहरुमा पनि चाहना गर्नुहुन्छ। But how can we do that? How can we have a quiet life? र त्यसो भने हामीसँग कसरी त्यो शान्त अथवा चयनको जीवन हुन सक्छ? There are many reasons given in Bible, but you won't digest the whole thing. I'll give you just only 2 points. One point is always wait on God to hear Him. अनि बाइबलमा यसको निम्ति धेरै बुदाहरू लेखिएको छ, तर म तपाईहरुलाई एउटै भन्दछु कि हामीले सधैँ परमेश्वरमा पर्खेर उहाँको कुरा, उहाँको वचनलाई सुन्नु God can पर्दछ। speak to you through the written word of God, Bible. र परमेश्वर उहाँको लेखिएको वचनद्वारा तपाईसँग बोल्नुहुन्छ। God can speak to you in dreams and in visions. परमेश्वर तपाईसँग सपना र दर्शनहरूद्वारा बोल्नुहुन्छ। God can speak to you through the servants of God. परमेश्वर उहाँको सन्तहरूद्वारा तपाईसँग बोल्नुहुन्छ। God can even speak to you through your fellow brethren. तपाईको आफ्नै सँगी दाजुभाइहरूद्वारा पनि परमेश्वर तपाईसँग बोल्न सक्नुहुन्छ। So whatever the means may be, अनि यस्ता विभिन्न प्रकारका माध्यमहरू भए तापनि that we all may live a quiet life, we must always wait on God to hear His voice as to what does God speak. र हामीहरू सबैजना चयनको शान्तिको जीवन बिताउनको निम्ति परमेश्वरको उपस्थितिमा परमेश्वरले हामीसँग के कुरा बोल्नुहुन्छ भन्ने कुराको निम्ति हामी पर्खिनु पर्दछ। If you are troubled in mind, prayerfully open a Bible and read, you will get words of comfort. एकदम विचलित अवस्थामा तपाईँ प्रार्थना गरेर परमेश्वरको वचन पढ्नुस्, त्यस समयमा तपाईले सान्त्वना The word of God पाउनुहुन्छ। will encourage you. The word of God will empower you in your weakness. परमेश्वरको वचनले तपाईलाई सान्त्वना दिन्छ, तपाईको दुर्बलतामा त्यसले तपाईलाई सामर्थ्य दिदछ। Therefore, we all have been given a Bible in hand. त्यसै कारणले गर्दा तपाईहरु सबैजनाको हातमा बाइबल दिएको छ। If a soldier is given a sword, he must use the sword and he must never hold it back from fighting. अनि यदि सिपाहीलाई कुनै तरबार दिएको छ भने उसले त्यो तरबारको प्रयोग गर्नुपर्छ, तर उसले त्यो तरबारलाई त्यत्तिकै राख्नु हुँदैन। When you come to know the devil comes to attack you, you must attack him first. अनि जब तपाईलाई थाहा हुन्छ कि शैतानले तपाईलाई आक्रमण गर्न आउँदैछ भने त्यो समयमा तपाईले नै पहिला शैतानलाई आक्रमण गर्नुपर्दछ। If you fail to use your sword to attack him, he will attack you. यदि तपाईले आफ्नो तरबारद्वारा उसलाई आक्रमण गर्न तपाई चुक्नुभयो भने त्यो शैतानले तपाईलाई आक्रमण गर्नेछ। There only Eve failed in the Garden of Eden. अनि त्यहाँ नै अदनको बगैँचामा हव्वा असफल भएकी थिइन्। When the devil started to speak to him, he should have asked you, who are you? Why have you come to me? What do you want to tell me? जब त्यो समयमा शैतान हव्वासँग बोल्दाखेरि हव्वाले तिमी को किन आएर मलाई यी कुराहरू भनिरहेको छौ भनेर उनले भन्नु पर्दथ्यो। He approached her very certainly. ऊ एकदम नम्र भएर चाहिँ एकदम चलाखी भएर चाहिँ ऊ हव्वा कहाँ आयो। But he lost her wisdom to understand who the guy is. तर हव्वाले त्यो व्यक्ति त्यो को हो भन्ने कुरा चाहिँ त्यो बुझ्न सकिनन्। And therefore the devil overcame Eve. त्यसै कारणले गर्दा शैतानले चाहिँ हव्वामाथि विजय पायो। The same devil came to attack Jesus also. अनि त्यही शैतान चाहिँ येशूलाई पनि आक्रमण गर्न आयो। But he encountered him तर येशूले त्यसको प्रतिपाद गर्नुभयो only with the word of God. केवल परमेश्वरको वचनद्वारा। Finally he said, hands up behind me, Satan. अनि उहाँले अन्तमा भन्नुभयो मबाट पछि हटी जा, Worship God. परमेश्वरको आराधना You are गर्नु, his creation. त उहाँको सृष्टि हो। So the devil went. त्यसपछि शैतान गयो। Therefore always take the sword and offend the enemy. त्यसै कारण गर्दा सधैँ आफ्नो तरबार लिएर शत्रुमाथि प्रहार गर्नुहोस्। Yes, hearken to God. परमेश्वरको कुरा सुन्नुहोस्। He will tell you what must you do, when and how. उहाँले कुन समयमा के कसरी गर्नुपर्छ त्यो कुरा बताउनु हुनेछ। Always read Bible as much as possible every day. र हरेक दिन जति सक्नुहुन्छ त्यति बाइबल पढ्नुहोस्। So the word of God can comfort you, console you, encourage you, empower you. अनि परमेश्वरको वचनले तपाईलाई सान्त्वना दिन्छ, हौसला दिन्छ, सामर्थ्य प्रदान Give you गर्दछ। timely counsel also. अनि एकदम समयमा तपाईलाई सल्लाहहरू पनि दिदछ। But before you open a Bible and read, you must prayerfully read. अनि तर तपाईले बाइबल खोलेर पढ्नुभन्दा अगाडि तपाईले प्रार्थना सहित खोल्नु पर्दछ। Otherwise you will never get the right counsel at the right time. होइन भने तपाईले ठीक समयमा ठीक तरिकाले त्यो सल्लाहलाई प्राप्त गर्न सक्नुहुन्न। In Isaiah 32:17, अनि यसैया 32 को 17 मा the word of God again says, परमेश्वरको वचनले यसरी फेरि भन्दछ, the work and the effect of righteousness will help us to live a quiet life. अनि धार्मिकताको कामले चाहिँ एकदम
शान्तिसँग जीवन चयन र सुरक्षाको जीवन जिउनको निम्ति सहायता गर्दछ। 32 verse 17, Isaiah. यसैया 32 को 7 पद। अनि धार्मिकताको काम शान्ति हुनेछ र धार्मिकताको परिणाम सदाका निम्ति चयन र सुरक्षा हुनेछन्। And the work of righteousness shall be peace, and the effect of righteousness quietness and assurance forever. Here you find another reason how can we have a quiet life. र हामी यहाँ पढ्दछौँ कसरी हामीसँग चाहिँ चयनको जीवन हुँदछ। Now both the work of righteousness, by the work of righteousness and by the effect of righteousness, we can have your life very quietly. र धार्मिकताको काम र धार्मिकताको परिणामले चाहिँ हामी चयनको जीवन जिउन सक्दछौँ। In the first place we read that we must hearken to God. र पहिलो पदमा हामी पढ्यौँ कि हामीले परमेश्वरको कुरा ध्यानसित सुन्नु God पर्छ will give us a counsel as to what must we do. र परमेश्वरले हामीले के गर्नुपर्छ भन्ने कुराको सल्लाह उहाँले दिनुहुन्छ। And whatever He says, we must also be ready and willing to do that. र जे जति उहाँले भन्नुहुन्छ ती सबै कुराहरू गर्नको निम्ति हामी राजी पनि हुनु पर्दछ। That is our righteousness. त्यो नै हाम्रो धार्मिकता हो। Whatever God tells us to do, and if you are ready to do that, and if you are doing it, that works out for our righteousness. अनि जे जति उहाँले गर्नको निम्ति भन्नुहुन्छ जब ती कुराहरू गर्नको निम्ति हामी राजी भएर हामी गर्दछौँ त्यो कुरा चाहिँ हाम्रो धार्मिकता बन्दछ। One day I wrote a letter to a senior pastor. र एक दिन मैले एउटा सिनियर पास्टरलाई एउटा चिठी लेखेँ I said, Pastor, in the ministry I am very much disturbed. र मैले पास्टरलाई भने पास्टर म सेवकामा एकदम विचलित भएको छु, And I lose my peace. मैले मेरो शान्तिलाई गुमाएको छु। In a week I received a letter from him. र मैले एक हप्तापछि उहाँबाट फेरि चिठी पाएँ He said, I understand your difficulties and your problems. र उहाँले भन्नुभयो मैले तिम्रो कठिनाई तिम्रा कुराहरू मैले बुझेँ, I prayed for you. मैले तिम्रो निम्ति प्रार्थना गरेँ And God told me to tell you, र त्यसपछि परमेश्वरले तिमीलाई भन्नको निम्ति मलाई as यस्तो you भन्नुभयो, receive my letter, जसरी तिमीले यो पत्र प्राप्त गर्छौ go to a lonely place. तिमी एउटा एकान्त ठाउँमा जाऊ, Sit there for 1 hour at least. कम्तीमा 1 घण्टा त्यहाँ बस, Fill in the spirit. आत्मामा भर। When a fire anointing comes, all your problems will be solved. जब तिमीमा शक्तिशाली अग्निमय अभिषेक आउँछ तिम्रो सबै समस्याहरू चाहिँ समाधान हुनेछ। Through his letter, he gave me a counsel. र उहाँको पत्रद्वारा चाहिँ उहाँले मलाई सान्त्वना दिनुभयो So I believed it. र मैले यसलाई विश्वास I गरेँ took the letter, I went to a small room. र मैले त्यो चिठी लिएर एउटा सानो कोठामा I told God, गएँ। मैले परमेश्वरलाई भने a senior most experienced saint has advised me एकदम अनुभवी सिनियर सन्तले चाहिँ मलाई यसरी सल्लाह दिनुभएको that छ at this moment that I may overcome, र यो समयमा मैले चाहिँ विजय प्राप्त गर्नुपर्छ, I need an anointing. मलाई अभिषेक चाहिन्छ। Lord, give me a fresh anointing. प्रभु मलाई ताजा अभिषेक When I दिनुहोस्। kept praying for half an hour, जब मैले यसरी आधा घण्टासम्म suddenly प्रार्थना anointing गरेँ came upon me. अचानक म माथि अभिषेक For 2 आयो। hours I kept on filling in the spirit, speaking in tongues. 2 घण्टासम्म म चाहिँ अन्य भाषामा बोलेर आत्मामा भरिरहेँ I praised God and got up from the place. र म परमेश्वरलाई धन्यवाद दिएर त्यो ठाउँबाट उठेँ Perfect peace came in my mind. र मेरो मनमा एकदम सिद्ध शान्ति आयो। Your determination came in mind that with the anointing of God, I can overcome any evil and continue my र ministry. त्यसपछि मसँग यस्तो एक प्रकारको अठोट निर्णय आयो कि म परमेश्वरको पवित्र आत्माको शक्तिद्वारा सबै दुष्टता र खराबीमाथि विजय पाउन Since सक्दछु। then till today, nearly 40 years, the anointing of God keeps me alive. र त्यो समयदेखि आजको दिनसम्म करिब 40 वर्षभन्दा बढी परमेश्वरको अभिषेकद्वारा मलाई अझैसम्म सुरक्षित So when you राखेको छ। pray to God, जब तपाईँ परमेश्वरमा प्रार्थना God will give you गर्नुहुन्छ His counsel. परमेश्वरले उहाँको सल्लाह तपाईँलाई Only when दिनुहुन्छ। you do it, जब तपाईँ त्यसलाई पालन गर्नुहुन्छ it becomes your righteousness. यो तपाईँको धार्मिकता बन्नेछ। And what is the effect of righteousness? यो धार्मिकताको परिणाम के हो त? Quietness. त्यो चयन हो। So we give you counsels from time to time. र हामी तपाईहरुलाई समय समयमा त्यसरी सल्लाहहरू You दिँदछौँ, hear it, तपाईँ सुन्नुहुन्छ, but where do you fail? तर तपाईँ कहाँ गएर चुक्नुहुन्छ? You fail to do or keep the counsel that we give you. अनि हामीले दिएको सल्लाह र सुझावलाई तपाईँ पालन गर्नको निम्ति चुक्नुहुन्छ। In such case, your soul will be disquieted. र त्यस्तो समयमा तपाईँको प्राण चाहिँ एकदम बेचैन But if हुनेछ। you do righteousness, if you do what God tells you to do, यदि परमेश्वरले जे कुरा गर्नको निम्ति तपाईलाई भन्नुभएको छ, यदि तपाईँले त्यो कुराहरू गर्नुभयो भने your life will be very quiet. त्यसपछि तपाईँको जीवन चाहिँ एकदम शान्ति र चैनको हुनेछ। Again, Isaiah says, in quietness and in confidence is our strength. चैन र सुरक्षा नै उहाँ नै हाम्रो, त्यो नै हाम्रो भरोसा हो। Under all disturbed circumstances, when you hearken to God and obey what God tells you to do and do the work of righteousness, the effect of righteousness will be quietness. अनि सबै प्रकारको परिस्थितिमा जब परमेश्वरको वचनलाई परमेश्वरमा पर्खेर परमेश्वरको कुरा सुन्नुहुन्छ, त्यसलाई पालन गर्नुहुन्छ, त्यसपछि त्यो धार्मिकताको परिणामले तपाईँको जीवनमा चैनलाई ल्याउँदछ। Number 2,
दोस्रो, live a peaceable life. एउटा शान्तिमय जीवन बिताउन सक। It is God's wishes that all His children must live a life in perfect peace. र परमेश्वरले यस्तो इच्छा गर्नुहुन्छ कि उहाँका सबै मानिसहरू चाहिँ एउटा शान्तिको जीवन बिताएका हुन्। What does peace mean? अनि यहाँ भएको शान्ति भनेको के हो? When will we experience a peaceful atmosphere कहिले चाहिँ हामी एकदम शान्ति अथवा मेलमिलापको अनुभव गर्न सक्दछौँ? where there is no aggression, there is no violence, there is no conflict, there is no war? And yes, जहाँ कुनै पनि द्वन्द्व युद्धहरू त्यस्ता एक अर्काप्रति कुनै पनि वाद विवाद नभएको अवस्था हुँदछ। then only we can have mental peace. त्यसपछि मात्र हामी मानसिक रूपमा शान्ति हुँदछ। If a neighbor is always picking a fight with you, you lose your peace. अनि यदि कुनै छिमेकीले सधैँभरि केही न केही कुरा निकालेर त्यहाँ गनगन गरिरहन्छ भने तपाईँले आफ्नो शान्तिलाई गुमाउनु हुँदछ। When the government is making new laws to stop you from worshiping God, you lose your peace. अनि जब सरकारले विभिन्न प्रकारका नयाँ नियमहरू निकालेर तपाईँलाई परमेश्वरको आराधना गर्नको निम्ति वञ्चित गरिरहेको छ भने त्यो समयमा तपाईँले आफ्नो शान्तिलाई गुमाउनुहुन्छ। When so violence is erupted in the country, we lose our peace. जब देशमा कुनै प्रकारको द्वन्द्व हिंसाहरू हुँदछन् त्यो समयमा हामीले हाम्रो शान्तिलाई गुमाउँदछौँ। When there is fights and wars, we lose our peace. जब त्यहाँ युद्धहरू हुँदछन् त्यो समय हामी आफ्नो शान्तिलाई गुमाउँदछौँ। God told David परमेश्वरले दाउदलाई भन्नुभयो, in the days of your son Solomon, तेरो छोरा सुलेमानको पालोमा I will order quietness and peace in his reign, र उसको राज्य कालमा चाहिँ म शान्ति र चैन ल्याउने छु। and he will build a temple for me. त्यसपछि उसले मेरो निम्ति भवन निर्माण गर्नेछ। So the quietness and peace, अनि त्यो शान्त र चैनमा it has to come from God. यो चाहिँ परमेश्वरबाट आउनु पर्दछ। Jesus told the disciples just before his ascension, अनि येशूले आफ्नो माथि स्वर्ग उठाइ लगिनुभन्दा अगाडि आफ्नो चेलाहरूलाई यसरी भन्नुभयो, my peace I live in you, let not your heart be troubled. म मेरो शान्ति तिमीहरूलाई छोडिदिँदछु ताकि तिमीहरूको हृदय विचलित नहोस्। So this peace has to come to our mind त्यसै कारणले गर्दा यो शान्ति चाहिँ हाम्रो मनमा आउनु पर्दछ। only by the source of peace, that is the Lord himself. अनि केवल त्यो माध्यम जसको स्रोत चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। And how can we maintain this peace? यो शान्तिलाई हामी कसरी कायम राख्न सक्छौँ And where should we apply this peace? र कहाँ हामीले यो शान्तिलाई अभ्यास गर्नुपर्छ And which are the means and the ways and the areas in our life where we need to maintain peace? र कुन कुन अवस्थामा कुन कुन ठाउँहरूमा चाहिँ हामीले यो शान्तिलाई कायम राख्नु पर्दछ। The word of God says in Romans chapter 5 verse 1, र रोमी 5 अध्यायको 1 पदमा परमेश्वरको वचनले यसरी भन्दछ, we need to maintain first of all peace with God. र सर्वप्रथम हामीले चाहिँ परमेश्वरसँग मेलमिलाप राख्नु पर्दछ। When our prayers are not answered on time, जब हाम्रो प्रार्थनाहरू चाहिँ ठिक समयमा उत्तर आउँदैन, sometimes we complain, we grudge, we murmur. र कहिलेकाहीँ हामी यसरी गुनासो गर्छौँ, दुःखहरू पोख्दछौँ, Thereby we destroy the peace that is between us and God. र त्यो समय हामीसँग भएको र परमेश्वरसँग भएको मेलमिलाप त्यो शान्तिलाई हामी भङ्ग The गर्दछौँ। children of Israel lost their peace and rest because they always used to grumble and murmur and complain against God for everything. र इजरायली मानिसहरूले हरेक कुराको निम्ति परमेश्वरमा गनगन गर्दथे, त्यस कारणले गर्दा उनीहरूले सधैँभरि त्यो मेलमिलाप र त्यो शान्तिलाई गुमाएका And थिए every time they had to fight against their enemies. र हरेक चोटि उनीहरूले आफ्नो शत्रुसँग युद्ध लडिरहनु पर्ने थियो। Therefore they lost their peace and rest. त्यसै कारणले गर्दा उनीहरूले आफ्नो विश्राम र शान्तिलाई गुमाएका But during थिए। the days of King Solomon, तर राजा सुलेमानको पालोमा they reigned over Israel for 40 years. उनले 40 वर्षको शासनकालको He never fought a single fight. र उनले त्यहाँ एउटा युद्ध पनि लडेनन्। The peace was prevailed in the whole nation. र पुरा देशभरि नै पुरा जातिहरूमा त्यहाँ शान्ति आएको So in थियो। our minds also there must no wars and there must no fightings. र त्यसै कारणले गर्दा हाम्रो मनमा पनि त्यहाँ युद्धहरू हुनु हुँदैन, कुनै प्रकारको द्वन्द्वहरू हुनु Even हुँदैन in our spirit against anything or anybody. र हाम्रो आत्मामा अथवा कुनै पनि कुराको विरुद्धमा हुनु हुँदैन। And first of all toward God. अनि सर्वप्रथम चाहिँ हाम्रो परमेश्वरसँग In whichever way God leads you, be content with it. र जुन प्रकारले परमेश्वरले तपाईँलाई डोर्याउनुहुन्छ त्यसमा तपाईँ सहमत हुनुहोस्। But when prayers are, an answer to prayers are denied or it is delayed, जब तपाईँको प्रार्थनाहरू चाहिँ प्रार्थनाहरू इन्कार गरिन्छन् अथवा तपाईँको प्रार्थनाको उत्तर चाहिँ ढिलो we all आउँछ have an evil nature of immediately complaining against God. र हामीहरू सबैजनासँग एक प्रकारको दुष्ट स्वभाव हुन्छ, हामी तुरुन्तै परमेश्वरसँग गनगन गर्दछौँ We grudge, we murmur, we complain, र हामी एकदम गनगन गरेर उहाँलाई गुनासो or गर्दछौँ। lose our inner rest and peace. त्यसपछि हाम्रो भित्री विश्राम र शान्तिलाई गुमाउँदछौँ। Yes, but when we praise God for all the situations, तर यी सबै परिस्थितिहरूको निम्ति जब हामी परमेश्वरलाई प्रशंसा दिँदछौँ, you can have perfect peace with God. तपाईँ त्यसपछि परमेश्वरसँग तपाईँको एकदम सिद्ध शान्ति र When you come मेलमिलाप to a हुँदछ। conclusion that all things will work together for my good,
जब हामी यी सबै कुराहरू चाहिँ मेरो निम्ति असल नै हुँदछ भन्ने यस्तो प्रकारको निष्कर्षमा पुग्दछौँ, you can have perfect peace with God. त्यसपछि तपाईँसँग चाहिँ परमेश्वरसँग एकदम सिद्ध Secondly, शान्ति हुँदछ। दोस्रो, Sin will always disturb your soul. पापले सधैँ तपाईँको प्राणलाई बाधा दिँदछ। It will distance you from God. यसले परमेश्वरबाट तपाईँलाई टाढा So लाँदछ। if you want to maintain peace with God, यदि तपाईँ परमेश्वरसँग मेलमिलापमा अथवा शान्तिमा बस्न चाहनुहुन्छ try भने, your best to always live a life without any sin. अनि सधैँभरि पाप रहित जीवन जिउन प्रयास We गर्नुहोस्। need to always maintain peace with God so that any moment we can go and knock the door and pray to God, get His answer to our prayers. र हामीले यस्तो प्रकारको जीवन जिउनु पर्दछ, यदि कुनै पनि समय हामी गएर ढोका ढकढकाउँदाखेरि हाम्रो प्रार्थनाहरूको उत्तर हामीले पाउन सकौँ। Number 2, दोस्रो, in Hebrews 12:14, हिब्रू 12 the word of God again 14 मा says, परमेश्वरको वचनले यसरी भन्दछ, maintaining peace with God alone is not enough. र परमेश्वरसँग मात्र मेलमिलाप राखेर We मात्र also must पुग्दैन। learn to maintain peace with all men. अनि 12 मा हामी सबै मानिसहरूसँग मेलमिलापमा शान्तिमा बस्ने प्रयत्न That गर्नुपर्दछ। works out for our अनि holiness. यो चाहिँ हाम्रो पवित्रताको निम्ति हो। Some people they always used to pray and maintain peace with God. र कहिलेकाहीँ मानिसहरूले केवल प्रार्थना गर्छन् र परमेश्वरसँग मात्र मेलमिलाप कायम राख्दछन्, But they will never try their best to maintain peace with their fellow men. तर उनीहरूले आफ्नो सङ्गी मानिसहरूसँग चाहिँ मेलमिलाप कायम राख्दैनन्। Yes, they will never talk to some people for months together. उनीहरूले कोही कोही मानिसहरूसँग महिनौसम्म बोल्दैनन्। Yes, for the sake of discipline, sometime when we do it, that's a different case. र कुनै अनुशासनको कामको निम्ति हामीले त्यस्तो गर्दछौँ भने त्यो कुरा ठिकै छ। When the son of David, Absalom, killed his brother Amnon, जब दाउदको छोरा अब्सलोमले उसको भाइ अम्नोनलाई मारे, David said, दाउदले भने let him not see my face. उसले मेरो अनुहार नदेखोस्। Why? किन? But not that he never had love for Absalom, उसले अब्सलोम प्रति उसको प्रेम थिएन भन्न खोजेको but to होइन, discipline Absalom, he said that. तर अब्सलोमलाई अनुशासनमा ल्याउनको निम्ति उनले त्यस्तो गरे। On the other hand, अर्कोतर्फ when he heard that Absalom, his son, was killed by Joab and he died, जब अब्सलोम चाहिँ त्यो मारियो भन्ने कुरा उनले सुने, when he heard that Absalom, his son, was killed by Joab, जब जोआबद्वारा चाहिँ अब्सलोम मारियो भन्ने कुरा उनले सुने, we find how he was crying for his son. Oh, my son Absalom, had I died for you, it would have been better, he says. र उनले अब्सलोमको निम्ति विलाप गरे यसरी भने, हे मेरो छोरा अब्सलोम, तिम्रो निम्ति म मरिदिएको भए हुने थियो भनेर। As a father, though David had a great burden, love for Absalom, for the sake of discipline, he said, let him not see my face. एउटा बुवा भएको कारणले गर्दा अब्सलोमको निम्ति दाउदसँग धेरै प्रेम थियो, त्यस्तै गरी उनलाई अनुशासनमा राख्नको निम्ति उनले मेरो मुख देख्न नपरोस् भनेर उनले भने। Therefore, Hebrews 12:14 and the following words, we read that, we should never have any bitterness towards anybody. त्यसै कारणले गर्दा हिब्रू 12:14 पददेखि तलको पदहरूमा हामी पढ्दछौँ, हामीहरूमा त्यस्तो कुनै पनि मतभेद हुनु हुँदैन। If we harbor bitterness or anger in our heart toward others, यदि अरूहरूको प्रति हाम्रो हृदयमा यदि हामीले त्यस्तो प्रकारको कठोरता अथवा तितोपना राख्यौँ भने we will lose our own peace. हामीले आफ्नै शान्तिलाई मेलमिलापलाई We will गुमाउँदछौँ। lose our own grace, the word of God says there. परमेश्वरको वचनले भन्दछ हामीले आफ्नो अनुग्रहलाई गुमाउँदछौँ। Therefore, the word of God exhorts, follow peace with all men. त्यसै कारण गर्दा परमेश्वरको वचनले यसरी हौसला दिएर भन्दछ, सबै मानिसहरूसँग मेलमिलापमा बस्ने And प्रयत्न holiness, गर। without which no man can see God. पवित्रता बिना परमेश्वरलाई कसैले देख्न सक्दैन। Yes, holiness means a spotless life, unblameable life. यहाँ पवित्रता भन्नाले चाहिँ एउटा दोष रहित, एउटा खोट रहित जीवन हो। Don't ever give a chance to the other person to find fault with you or blame you for anything. र कुनै पनि कुराको निम्ति अरू मानिसहरूद्वारा तपाईँलाई दोष लगाइनको निम्ति, तपाईँमा खोट देखाइनको निम्ति त्यस्तो अवस्था सृजना हुन As you hear नदिनुहोस्। the word of God, you make up your mind that from today I'll try my best to live in peace with everyone. जसरी परमेश्वरको वचन आज तपाईँले सुन्नुभएको छ, यो कुरा सुनेपछि तपाईँले यस्तो निर्णय लिनुहोस् कि म सबै मानिसहरूसँग मेलमिलापमा बसेर दोष रहित र खोट रहित जीवन जिउने छु। It may be very difficult. अनि यो हुन सक्छ एकदम कठिन छ होला। Therefore, Romans 12:18 reads, त्यसै कारणले गर्दा रोमी 12:18 पदमा as far as possible, सकेसम्म now try to live in peace with everybody. सबै मानिससँग मेलमिलापमा बस्ने प्रयास गर। Sometimes it may be very hard for us to live in peace with everyone. अनि कहिलेकाहीँ हुन सक्छ सबै मानिसहरूसँग मेलमिलापमा बस्न नसकिने अवस्था हुन सक्छ। Therefore, Paul says, as far as possible, अनि पावलले भन्नुहुन्छ सम्भव भएसम्म, to the best of your efforts, तिमीहरूको आफ्नो शक्तिले भ्याएसम्म now try to live in peace with everyone, otherwise you lose your holiness and you cannot see Jesus when he comes. अनि तिमीहरूले आफूलाई सम्भव भएसम्म सबै मानिसहरूसँग मेलमिलापमा बस्ने प्रयत्न गर। यदि तिमीहरूले पवित्रतालाई गुमायो भने तिमीहरू परमेश्वरलाई देख्न सक्दैनौ। Thirdly, तेस्रो,
In Psalms 122 verse 8, अनि भजन सङ्ग्रह 122 को 8 the word of God says, परमेश्वरको वचनले भन्दछ keep peace within yourself. आफै Have भित्र peace मेलमिलाप within yourself. आफै भित्र मेलमिलाप राख शान्ति राख Yes, sometimes we may be living in peace with God. We have no complaint against God. कहिलेकाहीँ हामीहरू आफैसँग परमेश्वरसँग कुनै गुनासो हुँदैन तर आफूभित्र चाहिँ त्यो शान्ति हुँदैन Sometimes we may live in perfect peace with everyone in the church or in the family. अनि कहिलेकाहीँ चाहिँ हामी मण्डलीमा र सबै परिवारमा शान्ति हुँदछ But many a times, तर धेरै समयमा in our own mental concepts or our own mental attitudes, तर हाम्रै आफ्नै मनभित्र हाम्रै व्यवहारहरूमा पनि we lose peace within our own self. र हामी आफैभित्र चाहिँ हामीले त्यो शान्तिलाई गुमाएका हुँदछौँ Yes, so that also you should never allow. अनि यस्तो पनि हुन दिनु हुँदैन Unless you maintain peace with yourself, जबसम्म तपाईँले आफैभित्र त्यो शान्तिलाई कायम राख्नुहुन्न you cannot maintain peace with everyone and also with God. तपाईँले सबैजनासँग र परमेश्वरसँग पनि त्यसरी मेलमिलाप अथवा शान्तिलाई कायम गर्न So to सक्नुहुन्छ maintain peace within yourself, आफैभित्र शान्तिलाई राखिराख्नको निम्ति in Isaiah 26:3 we read, अनि एशिया 26 को 3 मा हामी पढ्दछौँ our mind must always be stayed on God हाम्रो मन सधैँभरि परमेश्वरमा अडिनु पर्दछ and we must trust in God. हामीले परमेश्वरमा भरोसा राख्नु पर्दछ That means you must always concentrate on God and His plans and purposes for your life. र यसको अर्थ यो कि तपाईको जीवनको निम्ति जे जति उद्देश्य र योजनाहरू छ ती सबै कुराहरूको निम्ति परमेश्वरमा Your life तपाईँले must भरोसा always be राख्नुपर्दछ। centered in only God. तपाईको मन सधैँ परमेश्वरमा केन्द्रित हुनु पर्दछ Yes, then God will give you perfect peace. त्यसपछि परमेश्वरले तपाईलाई सिद्ध शान्ति दिनुहुन्छ So these are the reasons how we can have a peaceable life. र यी कुराहरू हुन् जुन कुराहरूद्वारा चाहिँ हामी कसरी शान्तिको जीवन मेलमिलापको जीवन जिउन In सक्दछौँ भन्ने कुरा Philippians 4:6 बताउँदछ। again we read, फिलिपी 4 को 6 पदमा फेरि हामी पढ्दछौँ if you make God known all your requests, यदि तपाईँले आफ्ना सबै कुराहरू परमेश्वरमाथि जाहेर राख्नुभयो भने the peace that passes all understanding will reign in your minds and in your hearts. सारा समझलाई माफ गर्ने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका विचारलाई चाहिँ रक्षा गर्नेछ Yes, many people say, brother, there's no peace in our family. र धेरैजनाले भन्नुहुन्छ ब्रदर हाम्रो परिवारमा शान्ति छैन There's no rest in our mind. हाम्रो मनमा विश्राम छैन So what must you do? तपाईँले के गर्नुपर्छ Let the mind be always stayed on God. तपाईँको मन सधैँभरि परमेश्वरमा अडेस लिनु Always पर्छ think about God सधैँ परमेश्वरको बारे सोच्नु and about पर्छ His works. सधैँ उहाँको कामहरूलाई सोच्नु पर्दछ How in the early day He had commanded peace in your mind. र सुरुवातका ती पहिलाका दिनहरूमा कसरी उहाँले शान्तिलाई आज्ञा When you दिनुभएको spend थियो time in prayers and in supplications. जब उहाँले प्रार्थना र नम्र निवेदनहरूमा समय बिताउनु भयो So when you feel that you have lost your peace or losing your peace, you must immediately go to the presence of God and start praying to God, making Him known all your requests. अनि जब तपाईँले आफूमा यस्तो अनुभव गर्नुहुन्छ कि मैले मेरो शान्तिलाई गुमाएको छु त्यो समय तपाईँ परमेश्वरको उपस्थितिमा गएर आफ्ना सबै मागहरू परमेश्वरमाथि जाहेर Then गर्नुहोस् the peace that passes all understanding will reign in your minds and your hearts. र त्यसपछि सारा समझलाई मात गर्ने परमेश्वरको शान्तिले हाम्रो हृदयहरूमा वास गर्नेछ And we can have a peaceable life. त्यसपछि हामीसँग एउटा शान्तिमय जीवन हुँदछ Third, तेस्रो Apostle Paul writes to Timothy saying, we also must try our best to live a godly life. र यहाँ पावलले तिमोथीलाई यसरी लेख्नुहुन्छ हामी चाहिँ एउटा भक्तिमय जीवन जिउनु पर्दछ What does godly mean? अनि यो भक्ति भन्नाले के हो त The definition goes without saying, र यसलाई यसरी व्याख्या गर्न सकिन्छ strongly, emotionally and zealously devoted to God and those things which are pertaining to God. Strongly, एकदम बलियो गरी yes. Emotionally, भावनात्मक भएर intelligently, एकदम बौद्धिकतामा zealously, एकदम जोश सहित we must be devoted to do such things which pertain to God. र जे कुरा परमेश्वरको निम्ति गरिनु पर्दछ ती सबै कुराहरू गर्नको निम्ति हामी एकदम अग्रसर हुनु पर्दछ That is called godliness. यसलाई चाहिँ भक्ति भनेर भनिन्दछ Godliness means a child of God who is always devoted to God and the things pertaining to God. र भक्ति भन्नाले यस्तो परमेश्वरको जन जो सधैँ परमेश्वरलाई दिनुपर्ने सबै कुराहरू दिनको निम्ति ऊ अघि बढ्दछ When we forget God and all our devotions toward God, जब उसले बिर्सिन्दछ उसको सबै भक्तिहरू चाहिँ जाँदछ yes, we lose our godliness. हामीले हाम्रो भक्तिलाई गुमाउँदछौँ When godliness is lost, we become worldly. जब हामी हामीले गुमाउँदछौँ त्यसपछि हामी चाहिँ भक्तिहीन हुँदछौँ Therefore, Titus 2:12 says त्यसै कारण तीतस 2 को 12 ले भन्दछ that we all may live a godly life. हामीहरू सबैजना भक्तिमय जीवन जिउनको निम्ति Listen to me carefully. We must deny two things. ध्यान दिएर सुन्नुहोस् हामीहरूले दुईवटा कुरालाई इन्कार गर्नु पर्दछ One is ungodliness एउटा चाहिँ
भक्तिहीनतालाई, And second is worldly lust. दोस्रो चाहिँ संसारिकपनालाई, Denying ungodliness and worldly lust, अभक्ति र संसारिक अभिलाषाहरूलाई इन्कार गरेर, denying ungodliness and worldly lust, अभक्ति र संसारिक अभिलाषाहरूलाई इन्कार गरेर, yes, let's live a godly life. र हामी चाहिँ भक्तिमय जीवन बिताउँ। So to live a godly life, two things have to be denied. र यो भक्तिमय जीवन जिउनको निम्ति हामीले दुईवटा कुराहरूलाई इन्कार गर्नु पर्दछ। Anything that is ungodly, anything that is not pertaining to God or His plans and purposes. कुनै पनि कुरा जुन परमेश्वरका निम्ति होइनन्, परमेश्वरको निम्ति गरिनु पर्दैन, ती कुराहरूलाई चाहिँ हामी अभक्ति भनेर भन्दछौँ। Anything that is against God's will, कुनै पनि कुरा जो चाहिँ परमेश्वरको इच्छाको विरुद्धमा छ, that is ungodliness. त्यो अभक्ति हो। When we are not devoted to God, त्यो चाहिँ हामी परमेश्वर प्रति चाहिँ भक्तिहीन भएका when we छैनौँ। fail to dedicate our life and everything to serve God, जब हामी परमेश्वरको सेवकाई गर्नको निम्ति हाम्रो जीवनदेखि सबै कुराहरू उहाँलाई अर्पण गर्नको निम्ति जब हामी चुक्दछौँ, that is ungodliness. त्यो चाहिँ अभक्ति हुँदछ। We must deny that. We must reject it. त्यस्ता सबै कुराहरूलाई चाहिँ हामीले इन्कार गर्नु पर्दछ, त्याग्नु पर्दछ। Secondly, दोस्रो चाहिँ worldly lust. संसारिक अभिलाषाहरू, Our mind must in no way be attached or inclined to worldly things. र हाम्रो मन चाहिँ कुनै पनि संसारिक कुराहरूद्वारा आकर्षित भएको हुनु हुँदैन। This world is full of lust. अनि यो संसार चाहिँ पुरा अभिलाषाहरूद्वारा भरिएको छ। Therefore, Apostle John writes, त्यसैकारण प्रेरित योहन्नाले लेख्नुहुन्छ, yes, lust of the eyes आँखाको अभिलाषा, and lust of the flesh शरीरको अभिलाषा and pride of life, र जीवनको सेखी, all these things come from the world. यी सबै कुरा संसारबाट आउँदछन्। The world is full of lust. यो संसार पुरा अभिलाषाले भरिएको Anything छ। that we see with our eyes, there is an attraction in it. र हाम्रो आँखाले जे कुराहरू देख्दछ ती सबै कुराहरूले चाहिँ हामीलाई लोभ्याउँदछ। And there is a lust in the flesh. र शरीरमा त्यहाँ अभिलाषा छ। Yes, when we want to be very fashionable, that is because of the lust that is in the flesh. जब हामी धेरै पहिरनहरू फेसनेबल बन्न चाहँदछौँ, त्यो चाहिँ एउटा शरीरको अभिलाषा हो। Yes, even when we don't have an overcoming life in eating, जब हामी खानेकुराहरूमाथि चाहिँ एउटा विजय जीवन जिउन सक्दैनौँ in sleeping, अनि सुत्ने कुरामा, because man's flesh craves for all these things. किनकि मानिसको शरीरले यी सबै कुराहरूको खोजी गर्दछ। It craves for food. यसले खानको खोजी गर्दछ It craves to fulfill or gratify the emotions of the flesh. र शरीरको विभिन्न प्रकारका ती शारीरिक अभिलाषाहरू आवश्यकतालाई पूरा गर्नको निम्ति यसले खोज्दछ। Flesh of man loves sleeping. अनि मानिसको शरीरले चाहिँ निन्द्राको चाह गर्दछ। Jesus said there are 12 hours in a day. अनि यसुले भन्नुभयो दिनमा 12 घण्टा हुँदछ, As long as a day you work. अनि दिन रहउन्जेलसम्म तिमीहरू काम गर। He never said 11 hours you work and 1 hour you sleep. र उहाँले तिमीहरू 11 घण्टा काम गर, 1 घण्टा सुत भनेर भन्नुभयो। He said 12 hours, all the 12 hours you work. उहाँले भन्नुभयो 12 घण्टा तिमीहरू काम गर। That we don't take time to sleep. अनि त्यसै कारणले गर्दा हामी सुत्नको निम्ति समय लिँदैनौँ। Sleeping must be done only in the night. अनि सुत्ने काम भनेको रातको समय मात्र हुँदछ। Right. So if you become lazy and careless, यदि हामी एकदम अल्छी र बेहोसियारी भयौँ भने you cannot live a godly life. हामी भक्तिमय जीवन जिउन So सक्दैनौँ। we need to deny ungodliness and all lust that come from the world to live a godly life. त्यसै कारणले गर्दा एउटा भक्तिमय जीवन जिउनको निम्ति सबै अभक्ति कुरा र संसारिक अभिलाषाहरूलाई चाहिँ हामीले इन्कार गरेर त्याग्नु पर्दछ। Again, Hebrews 12:28 we read, अनि फेरि हामी हिब्रू 12:28 मा पढ्दछौँ, to live a godly life, र भक्तिमय जीवन जिउनको निम्ति denying ungodliness and worldly lust alone is not enough. Don'ts alone is not enough. अनि अभक्ति र संसारिक अभिलाषाहरूलाई इन्कार गरेर मात्र पुग्दैन, But we also must do that which is right and good. र हामी परमेश्वरको अगाडि जे ग्रहण योग्य छ त्यो कुराहरू पनि हामीले गर्नु In पर्दछ। Hebrews 12:28, what does God say? The word of God says, अनि हिब्रू 12:28 पदमा परमेश्वरको वचनले के भन्दछ? serve God परमेश्वरको सेवा गर with a reverence and godly fear. र श्रद्धा र ईश्वरीय भएको साथ। When we serve God with the reverence and fear, we can become godly. जब हामी श्रद्धा र परमेश्वरको डर सहित उहाँको सेवाकाई गर्दछौँ, We serve God, हामी परमेश्वरको सेवा गर्दछौँ, but the fear and reverence is not there. Right. It diminishes. र हामीमा चाहिँ त्यो श्रद्धा र त्यो ईश्वरीय भय चाहिँ एकदम We घटिरहेको come छ। for prayers, but we don't come with the fear of God. र हामी प्रार्थनामा आउँदछौँ तर परमेश्वरको भयको साथमा आउँदैनौँ। We come to the meeting, but we fail to give due reverence to God, respect to God, honor to God. र हामी परमेश्वरको सेवकाईमा आउँदछौँ तर परमेश्वरलाई दिनुपर्ने श्रद्धा र भक्ति हामी उहाँलाई दिन सकिरहेका छैनौँ। The relationship is broken. त्यो सम्बन्ध तोडिएको छ। But all the formal things we are willing to do. तर अरू सबै औपचारिक कुराहरू हामी गरिरहेका छौँ। Therefore, even when we come to pray, we used to sleep.
त्यसै कारणले गर्दा जब हामी प्रार्थना गर्नको निम्ति आउँदछौँ त्यो समयमा हामी सुत्दछौँ Why? The fear is not there. किनकि हामीमा त्यहाँ डर छैन Children of God are advised to watch and pray, not sleep and pray. र परमेश्वरका जनहरूलाई यसरी सल्लाह दिएको छ तिमीहरू जागर रहेर प्रार्थना गर So we need to serve God in fear and with high reverence to Him. त्यसै कारण गर्दा हामीले परमेश्वरको सेवकाई चाहिँ श्रद्धा र ठुलो डर र भक्तिको साथ गर्नु पर्दछ Thirdly, तेस्रो in Psalms 32 verse 6, भजन सङ्ग्रह 32 को 6 the word of God again admonishes. अनि परमेश्वरको वचनले फेरि यसरी हामीलाई हौसला दिँदछ Yes, if we want to be a godly person or if we become a godly person, what is an advantage? र यदि हामी भक्तिमय मानिस हुनु चाहन्छौँ भने त्यसको फाइदा के हुन्छ त And a godly person will always trust in God. अनि एउटा भक्तिमय मानिसले सधैँ परमेश्वरमाथि भरोसा राख्दछ If you learn to trust in God for all your needs and all your problems, हामी यदि हाम्रा सबै आवश्यकताहरू र सबै समस्याहरूमा यदि हामी परमेश्वरमाथि भरोसा राख्न थाल्यौँ भने and if you spend time in prayers, यदि हामीले प्रार्थनामा समय बितायौँ भने if we are godly, the sign is, the symptom is, will always give more importance to prayer. यदि तपाईँ भक्तिमय हुनुहुन्छ भने यसको चिन्ह चाहिँ सधैँ तपाईँले प्रार्थनाहरूलाई बढी महत्त्व दिनुहुन्छ Yes, when the godly pray, जब एउटा भक्तले प्रार्थना गर्दछ the Bible says, the floods of great waters will never come nigh unto him. अनि यहाँ परमेश्वरको वचनले भन्दछ गहिरा पानीहरूका बाढीहरू ती उसको नजिक आउने छैनन् The floods of great waters will never come nigh unto you. र उसको अगाडि ठुलो गहिरा पानीका बाढहरू उसको अगाडि आउने छैन No plague, no disease can enter into your house. तपाईको घरको अगाडि कुनै पनि महामारी र रोगहरू आउने छैन God is able to protect the house of a man who lives a godly life, God-fearing life, and we spend times in prayers. अनि जो एकदम परमेश्वरको डर राखेर भक्तिमय जीवन जिउँदछ र प्रार्थनाहरूमा आफ्नो समय बिताउँदछ त्यसलाई जोगाउनको निम्ति परमेश्वर हुनुहुन्छ Therefore, God wants all of us to live a godly life. त्यसै कारण गर्दा हामीहरू सबैजना एउटा भक्तिमय जीवन बिताएको परमेश्वर चाहनुहुन्छ Fourthly, चौथो चाहिँ Bible also exhorts that we must live a life with honesty. र परमेश्वरको वचनले यसरी हामीलाई हौसला सुझाव दिन्छ कि हामी इमानदारीको जीवन जिउनु पर्दछ Honesty means यो इमानदारीता भन्नाले sincerity, एकदम सोझो हुनु truthfulness, एकदम सत्यवान हुनु a life with frankness, openness, एउटा खुलिएको एउटा वासनादार जीवन or always thinking about a matter of fact or anything that is a fact. अनि सधैँ सत्यको मात्र खोजी गर्ने Standing for the truth, standing for the facts. र सत्यको निम्ति खडा रहने त्यसमा अडिग रहने All these things are included in one word called honesty. र यी सबै कुराहरू चाहिँ यो इमानदारीता भन्ने शब्दमा लुकेको छ So how can I live an honest life, a sincere and truthful life? अनि कसरी म एउटा इमानदारी सत्यवान जीवन जिउन सक्दछु Sincerity means no guile in my heart or in your mind. अनि यो इमानदारी भन्नाले मेरो मन र हृदयमा कुनै पनि प्रकारको छल छैन No difference of opinion against God's plan or His will or His guidance. र परमेश्वरको इच्छा उहाँको योजना र उहाँको सल्लाहको विरुद्धमा कुनै पनि मतभेद प्रकारको विचारधारा छैन The inmost feeling in my heart and the language of my tongue and my behavior will be the same. There will be no difference. मेरो भित्री मनदेखि मेरो सबै सोच मेरो भाषा यी सबै कुराहरूमा एउटै एक मत हुँदछ That is called honesty. र यसलाई चाहिँ एउटा इमानदारीता No भनिन्दछ guile, त्यहाँ कुनै छल छैन no corruptness. त्यहाँ कुनै भ्रष्टता छैन Yes, no difference of opinion. त्यहाँ विभिन्न प्रकारको विचारधारा छैन My life is transparent. मेरो जीवन चाहिँ एकदम My पारदर्शी speech छ is very frank. अनि मेरो शब्दहरू एकदम सुरिलो एकदम सरल छन् Nothing is concealed. त्यहाँ कुनै प्रकारको छल छैन Nothing is obscure in my life. र मेरो जीवनमा त्यस्ता कुनै पनि अनिश्चितता अथवा असुरक्षितपन छैन All these are the symptoms of the signs of a person being very honest. यी सबै कुराहरू चाहिँ यो इमानदारीतामा हुनुपर्ने एक प्रकारको लक्षण अथवा गुणहरू हुन् Now comes the question, how can we live an honest life? र अब यस्तो प्रश्न आउँछ कसरी म इमानदारीको जीवन जिउन सक्छु In Hebrews 13 verse 18, the word of God says, हिब्रू 13 को 18 मा परमेश्वरको वचनले भन्दछ now to live an honest life, we must maintain a pure conscience before God. एउटा इमानदारीको जीवन जिउनको निम्ति हामीले परमेश्वरको अगाडि एउटा शुद्ध विवेकलाई कायम राख्नु पर्दछ Yes, all those who can maintain a good conscience, your conscience void of offense toward God and toward man. अनि जो जतिले परमेश्वर र मानिसको अगाडि चाहिँ एउटा एक प्रकारको शुद्ध विवेकलाई कायम राख्दछन् Yes, I don't mind what others say about me. र अरू मानिसहरूले मेरो विरुद्ध विषयमा के भन्दछन् त्यो कुरालाई म ध्यान दिन्न I am more mindful of what does my heart say about me. तर म मेरो हृदयले मेरो विषयमा के भन्दछ
त्यो कुरामा बढी ध्यान दिदछु So many times our minds are disturbed when people say this and that. र धेरैचोटि मानिसहरूले यो त्यो भनेको कारणले गर्दा हाम्रो मन चाहिँ एकदम विचलित हुँदछ But if a conscience is right before God, pure before God, यदि हाम्रो विवेक परमेश्वरको अगाडि एकदम शुद्ध छ भने we'll always have confidence to stand before Him boldly. सधैँ कुनै पनि कुराको निम्ति एकदम साहससँग उभिनको निम्ति खडा हुनको निम्ति हामीसँग त्यो क्षमता आउँदछ So don't wait to see or hear what other people say about you. र तपाईको विषयमा अरू मानिसले के भन्लान् भन्ने कुराहरू सुन्नको निम्ति तपाईँ नपर्खनुहोस् Your conscience should never make you guilty. तपाईको विवेकले तपाईलाई दोषी ठहर्याउनु हुँदैन On the day of judgment, त्यो इन्साफको दिनमा nobody will come to accuse you. तपाईलाई कसैले पनि दोष लगाउन आउँदैन Now file a case against you. अनि तपाईको विरुद्धमा कसैले पनि त्यो मुद्दा हाल्न Your आउँदैन own conscience will stand against you to give a testimony about you. तपाईको आफ्नै विवेकले तपाईको विरुद्धमा साक्षी खडा गर्नेछ Yes, therefore in Revelation chapter 6, the last verses we read. त्यसै कारणले गर्दा प्रकाशको अन्तिम पदमा हामी यसरी पढ्दछौँ On the day of judgment, when the Lamb Jesus will be sitting on the throne, अनि जब त्यो इन्साफको दिनमा येशू त्यो सिंहासनको अगाडि खडा हुनुहुनेछ all the sinners and the wicked people, they say, र सबै पापी र दुष्ट मानिसहरूले यसरी भन्नेछन् hide the face of the Lamb from us. र हामीबाट चाहिँ त्यो थुमा हाम्रो मुहारबाट चाहिँ त्यो थुमालाई लुकाओ We don't want to see Him. हामी उहाँलाई देख्न चाहँदैनौ Because the wrath of the Lamb has come upon us. किनकि थुमाको क्रोध हामी माथि आइपरेको छ Why do they say? उनीहरूले किन यस्तो भने त Their conscience never permits them to see the Lamb. किनकि उनीहरूको विवेकले त्यो थुमालाई हेर्नको निम्ति दिएन And therefore they say to the mountains, fall upon us and kill us. त्यसै कारणले गर्दा उनले पहाडहरूलाई भने पहाडहरू हामी माथि खस र हामीलाई मार Why? किन The conscience made them guilty. किनकि उनीहरूको विवेकले उनीहरूलाई दोषी So ठहरायो if you want to stand before the judgment seat of Christ on the last day, र अन्तको दिनमा ख्रीष्टको त्यो न्यायासनको अगाडि तपाईँ खडा हुन चाहनुहुन्छ no भने pastor, no mother, no sister, no believer brother will ever come against you to accuse your life. अनि त्यो समय कुनै पनि पास्टर मदर ब्रदरहरू सिस्टरहरू कुनै पनि विश्वासीले आएर तपाईलाई दोषी ठहराउँदैन Your own conscience will stand against you. तपाईको आफ्नै विवेक तपाईको विरुद्धमा खडा हुनेछ Therefore, to live a life of honesty, अनि त्यसै कारणले गर्दा एउटा इमानदारीको जीवन जिउनको निम्ति as Paul speaks in Acts 24:16, अनि जसरी पावलले प्रेरित 24:16 मा भन्नुहुन्छ we all must maintain a good conscience void of offense before God and before men. र हामीहरू सबैजना परमेश्वरको अगाडि र मानिसहरूको अगाडि निर्दोष पाउनको निम्ति आफ्नो विवेकलाई चाहिँ मानिसहरूको अगाडि र परमेश्वरको अगाडि निर्दोष विवेक कायम Before God and राख्नुपर्छ before men, you must maintain innocency, or you must maintain honesty, or you must maintain a good conscience. र परमेश्वर र मानिसको अगाडि सधैँभरि निर्दोष पाइनको निम्ति चाहिँ तपाईँले एउटा असल विवेकलाई कायम राख्नु पर्दछ When Daniel was thrown into the den of lions, जब दानिएललाई चाहिँ सिंहको खोरमा फालियो King Darius came the next day र राजा दारा आए अर्को दिन आए to find whether Daniel was killed by the lions. दानिएल सिंहद्वारा मारिए कि मारेनन् भन्ने पत्ता लगाउनको निम्ति But what was the testimony of Daniel? त्यो समय दानिएलले दिएको गवाई के थियो त As much as innocency, honesty was found in me before God and before you, God sent down the angels to shut up the mouth of the lions. परमेश्वर र तपाईको अगाडि जबसम्म ममा निर्दोषता पाइयो परमेश्वरले सिंहको मुखहरू थुनिदिनको निम्ति स्वर्गदूतहरू पठाउनु भयो Even lion-like people come against you to roar against you. यद्यपि सिंह चाहिँ गर्जने मानिसहरू तपाईको अगाडि आएर गर्जे तापनि If you maintain honesty and sincerity and innocency in your heart, यदि तपाईले आफ्नो हृदयमा इमानदारीपना र असल विवेकलाई कायम राख्नु भएको छ भने they can never harm your life. तिनीहरूले कहिले पनि तपाईको जीवनलाई नोक्सानी पुर्याउन So सक्दैन these are the 4 ways that a true child of God must live in this world. र यी चारवटा कुराहरू हुन् जुन कुराहरू चाहिँ परमेश्वरका जनहरूले चाहिँ यस संसारमा जिउनु पर्दछ Quiet life, चैनको जीवन peaceable life, शान्तिको जीवन godly life, एउटा भक्तिमय जीवन and a life of honesty. र इमानदारीको जीवन Quietness means undisturbed life. र एउटा चैनको जीवन भनेको कुनै पनि बाधा अवरोध नआएको जीवन No fear of any evil. कुनै पनि खराबीको डर नभएको अवस्था Peaceable means अनि एउटा शान्ति अथवा no मेलमिलाप violence, no conflict, no war within you, or whether internal or external. र चाहे तपाईको भित्र चाहे तपाईको बाहिर त्यहाँ कुनै पनि प्रकारको द्वन्द्वहरू वैरभावहरू त्यहाँ कुनै पनि You have प्रकारको perfect युद्धहरू peace with God, नभएको peace with अवस्था everybody, peace within you. र तपाईँ भित्र र सबै वरिपरि सबै ठाउँमा चाहिँ एउटा सिद्ध शान्ति भएको अवस्था When your mind is always concentrating on God and godly things, अनि जब तपाईको मन चाहिँ सधैँ परमेश्वर र उहाँका कुराहरूमा माथि मात्र केन्द्रित when you learn रहिरहन्छ to
trust in God for all your needs and all your problems. जब तपाईको आफ्ना सबै आवश्यकताहरूको निम्ति र सबै समस्यामा परमेश्वरमाथि भरोसा राख्नुहुन्छ, And through prayers, when you make God known all your requests, जब तपाईँ प्रार्थनाहरूमा आफ्नै ती सबै कुराहरू मागहरू जाहेर गर्नुहुन्छ, the peace that passes all understanding will reign in your minds and your heart. र सारा समझलाई माफ गर्ने परमेश्वरको शान्ति तपाईको हृदय र विचारहरूमा राज्य गर्नेछ। To live a godly life, यो भक्तिमय जीवन जिउनको निम्ति deny ungodliness and worldly lust, र सबै अभक्ति कुराहरू र संसारिक अभिलाषाहरूलाई इन्कार गर्ने and serve God with fear and with high reverence. र परमेश्वरलाई दिनुपर्ने श्रद्धा र परमेश्वरको भएको साथ उहाँको सेवकाई गर्ने, That will help you to live a godly life. र यसले तपाईलाई भक्तिमय जीवन जिउनको निम्ति मद्दत गर्नेछ। When you live a godly life, जब तपाईँ भक्तिमय जीवन जिउनुहुन्छ, floods of great waters, any amount of temptations or trials can never come and attack your life, or can never overcome you. गहिरा ठुला बाढहरू तपाईको अगाडि अथवा विभिन्न प्रकारका परीक्षाहरू कुनै पनि तपाईको अगाडि आउने छैनन्। And finally, learn to live an honest life. र अन्तमा यो इमानदारीको जीवन, A sincere, truthful, frank, and innocent life. एउटा सोझो अनि सत्यवान र वासनादार जीवन, Standing only for the truth, only for the fact. केवल सत्यताको निम्ति मात्र खडा रहने, Yes. And thereby maintain a good conscience. अनि त्यसको निम्ति चाहिँ एउटा असल विवेकलाई कायम राख्ने। If a heart condemns you not, you have confidence before God, Bible says. यदि तपाईको हृदय तपाईको विवेकले तपाईलाई दोषी ठहराउँदैन भने तपाईँ परमेश्वरको अगाडि ठिक हुनुहुन्छ भनेर परमेश्वरको वचनले भन्दछ। So let's always maintain a life of honesty. त्यसै कारणले गर्दा हामीहरू सधैँभरि यो इमानदारीको जीवनलाई कायम राखौँ। In that case, we can live a peaceable life, a godly life, an honest life, and also a quiet life. र यस्तो अवस्था हामीमा भयो भने हामी भक्तिको, इमानदारीको, शान्ति र चैनको जीवन बिताउन सक्दछौँ। Let the whole world be turned upside down against us. र हाम्रो विरुद्धमा सारा संसार नै उल्टा पुल्टा भए तापनि When you follow these principles, जब तपाईले यी सिद्धान्तहरूलाई पछ्याउनुहुन्छ, we will never lose our peace or rest. र हामीले कहिले पनि हाम्रो शान्ति र चैनलाई गुमाउने, It is विश्रामलाई guaranteed to you गुमाउने by God Himself. यो परमेश्वरद्वारा तपाईलाई एकदम निश्चयता गरेर दिएको छ। Now, to live a life based on these four principles, यी सबै चारवटा सिद्धान्तमा आधारित भएर जीवन जिउनको निम्ति Paul writes to Timothy, or he exhorts Timothy by saying him to do four things. र पाउलले यसरी तिमोथीहरूलाई यसरी हौसला दिँदै यी कुराहरू गर्नको निम्ति उहाँले उत्साह दिनुहुन्छ। 1 Timothy 2:1. अनि पहिलो तिमोथी 2:1 I exhort therefore that first of all supplications, prayers, intercessions, and giving of thanks be made for all men. यसकारण म यो अर्ती दिन्छु, सबैभन्दा पहिले बिन्ती, प्रार्थना, निवेदन र धन्यवादहरू सबै मानिसहरूका निम्ति चढाइउन्। All men never speak only about the pastors and the mothers, sisters, and the believers, brethren. अनि यी सबै मानिसहरूले पास्टरहरू, सेवकहरू र विश्वासी दाजुभाइहरूलाई मात्र बताएको Or only होइन, your family members. अनि केवल तपाईको परिवारको सदस्यहरूलाई मात्र बताएको होइन। In verse 2 he says, even for kings and for all those in authority you pray. अनि 2 पदमा भन्नुभएको छ, राजा र सबै उच्च पदमा रहेका अधिकारीहरूका निम्ति पनि चढाइउन्। So four things must be done in prayer. र प्रार्थनामा यी चारवटा कुराहरू गर्नु पर्दछ। First one is said to be, listen to me carefully, supplications. अनि ध्यान दिएर सुन्नुहोस्, सर्वप्रथम चाहिँ बिन्ती, Second is prayer. दोस्रो प्रार्थना, Third is intercession. र त्यसपछि चाहिँ निवेदन, And fourth is giving of thanks. र चौथो चाहिँ धन्यवाद। In our prayer, these four things must be always included. र हाम्रो प्रार्थनामा यी चारवटा कुराहरू चाहिँ सधैँ समावेश हुनु पर्दछ। What is the meaning of the word called supplication? अनि यो बिन्ती भन्नुको अर्थ चाहिँ के हो त? Supplication means a strong petition अनि यो बिन्ती भन्नाले चाहिँ एउटा बलियो or अनुरोध entreaty, अथवा निवेदन, asking someone for something with a broken heart, अनि एकदम टुटेको हृदय लिएर केही कुराको निम्ति कसैको निम्ति माग्नु, with all humility and submissiveness. एकदम अधीनतामा भएर एकदम नम्रमा भएर पुरा तरिकाले माग्नु। This is called supplication. यसलाई चाहिँ बिन्ती भनेर भनिन्छ। When you go to pray, जब तपाईँ प्रार्थना गर्न जानुहुन्छ, now first of all, God wants to see whether the spirit of supplication is in you. तपाईमा त्यो बिन्ती चढाउने आत्मा, त्यो नम्र निवेदन चढाउने आत्मा छ कि छैन? In many places the psalmist says, धेरै ठाउँमा भजनकर्ताले यसरी भन्नुहुन्छ, Lord, I cry unto you. हे परमेश्वर, म तपाईमा पुकार I गर्दछु, pour out my heart to make supplication. म मेरो प्रार्थना अन्तर्बिन्ती चढाउनको निम्ति म मेरो हृदयहरू खन्याउँदछु। In Hebrews 5:7, हिब्रू 5:7 we find त्यहाँ पाउँदछौँ, Jesus offered prayers and supplications with strong crying and tears unto him who was able to save him from death.
Hebrews 5:7. त्यसरी कराई कराई र आँसु भए भए आफूलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई प्रार्थना र बिन्तीहरू चढाउनु भयो। So in the prayers, many people simply pray, tell God certain things, ask God for certain things and get away. र साधारणतया मानिसहरूले प्रार्थनामा परमेश्वरलाई केही कुराहरू भन्दछन्, भनिसकेपछि उनीहरू उठ्दछन्। Because the spirit of supplication is missing in their prayers are not answered. उनीहरूको जीवनमा त्यो बिन्ती चढाउने त्यो आत्मा नभएको कारणले गर्दा उनीहरूको प्रार्थनाको उत्तर आइरहेको छैन। So when you go to pray to God, त्यसै कारणले गर्दा जब तपाईँ परमेश्वरलाई प्रार्थना गर्न you must जानुहुन्छ, begin your prayer with the spirit of supplication. तपाईँले आफ्नो प्रार्थनालाई चाहिँ एउटा बिन्ती चढाउने आत्माद्वारा सुरुवात गर्नु पर्दछ। Yes, when Esther stood before the king, जब एस्तर चाहिँ राजाको अगाडि खडा भइन्, by looking at her, the king asked her, राजाले उनलाई हेरेर भने, "Oh Esther, what is your petition?" हे एस्तर तिम्रो बिन्ती के हो? Why? किन? After 3 days of fasting and praying with great agony, एकदम ठुलो पीडा सहित 3 दिनको उपवास बसेर with a great burden, with a broken heart, एकदम टुटेको हृदयको एउटा ठुलो बोझ लिएर she came and stood before the king in his court. उनी राजाको सामु राजाको त्यो अगाडि खडा भइन् So the king understood by her vibration र उनको त्यो चालद्वारा राजाले थाहा पाए that she has come to me with a petition, with some strong request. उनी एउटा एक प्रकारको बलियो अनुरोध एउटा बिन्ती लिएर मका आएकी छिन्। Therefore King Ahasuerus asked her, "Esther, what is your petition? Tell त्यसै me." कारणले गर्दा राजा आहासुरसले भने एस्तर तिम्रो बिन्ती के छ? Even if it is half of my kingdom, I'll give you that. यद्यपि आधा राज्य भए तापनि म त्यो तिमीलाई दिनेछु। If your prayers are to be instantly answered, यदि तपाईको प्रार्थनाको तुरुन्तै उत्तर चाहिएको छ you भने must begin your prayer with supplication. तपाईले आफ्नो प्रार्थनालाई चाहिँ बिन्तीद्वारा सुरुवात गर्नु पर्दछ। Hebrews 5:7 reads, हिब्रू 5 को 7 पद पढ्नुहोस्। though Jesus was the Son of God, यद्यपि येशू परमेश्वरको पुत्र हुनुभए when तापनि he came to the presence of God to pray, जब उहाँ परमेश्वरको उपस्थितिमा प्रार्थना गर्न he आउनुभयो, began his prayer with supplication. उहाँले आफ्नो प्रार्थना चाहिँ बिन्तीद्वारा सुरुवात गर्नुभयो। How did he pray? उहाँले कसरी प्रार्थना With गर्नुभयो? strong crying and tears. उहाँले बेसरी कराई कराई आँसु बहाएर, Not mild crying. उहाँले एउटा सानो रुवाईद्वारा होइन, With strong crying and tears, he made his तर उहाँले supplication to God. बेसरी कराई कराई आँसु बगाएर प्रार्थना बिन्ती चढाउनु भयो। Why? किन? He knew that my father is able to save me from death and he alone can save me. अनि उहाँलाई यो कुरा थाहा थियो कि पिताले मात्र मलाई त्यो मृत्युबाट बचाउन सक्नुहुन्छ, केवल उहाँले So मात्र। learn to pray with cryings and sighings. त्यसै कारणले गर्दा तपाईहरु नि प्रार्थना गर्न सिक्नुहोस्, कराएर बेसरी रोइ In Ezekiel कराइकन। chapter 9 we read, God says, go and put a seal upon the forehead of everyone who cries and sighs in my sight. अनि इजिकेलमा यसरी परमेश्वरले भन्नुहुन्छ तिनीहरुका निधारमा यसरी गएर चिन्ह लगाउनु जो चाहिँ आँसु बगाएर मेरो उपस्थितिमा मलाई पुकार गर्दछन्। So you must improve your prayer the standard of your prayer. त्यसै कारणले गर्दा तपाईले पनि आफ्नो प्रार्थनाको स्तरलाई बढाउँदै लानु You want to have a पर्दछ। solution to any of your problem. यदि तपाईको कुनै पनि समस्याको समाधान तपाईलाई How will चाहिएको you छ भने pray? With strong cryings and tears. You must make a petition. You are entreated to God. That means with utmost humility and submissiveness, you must learn to pray. अनि तपाईले बेसरी रोइ रोइ कराइकन आँसु बगाएर परमेश्वरमा त्यसरी बिन्तीहरू निवेदनहरू चढाउनु पर्दछ। Again you find in the book of Daniel chapter 6, अनि फेरि हामी दानिएल 6 अध्यायमा यसरी पाउँदछौँ, verse 10 and 11. 6 को 10 र 11 And पद also in chapter 9 verse 3. र 9 अध्यायको 3 पदमा पनि। No time to read all the verses, so note down, go home and study. यी सबै पदहरू पढ्नको निम्ति हामीसँग समय छैन, तपाईले नोट डाउन गरेर Daniel पढ्नुहोस्। 6, 10 and 11 दानिएल 6 को 10 र 11 पद and chapter 9 verse 3. र 9 अध्यायको 3 पद। Here you find two things. यहाँ हामी दुईवटा कुराहरू पाउँदछौँ। Daniel prayed by having made now supplications to God 3 times a day. र दानिएलले चाहिँ दिनमा 3 पटक परमेश्वरमा बिन्ती प्रार्थनाहरू चढाउने गर्दथे। In 9:3 we read, र 9 पदमा हामी with पढ्छौँ fastings and sackcloth and ashes. र प्रार्थना बिन्तीद्वारा उपवास बसेर भाङ्रा So when लुगा you लगाएर pray, when you make a supplication to God, जब तपाईँ परमेश्वरमा बिन्ती चढाउनु हुँदछ not only that includes strong crying and tears, अनि एउटा ठुलो बेसरी रोएर कराउने र आँसु बगाउने मात्र पुग्दैन, you will also fast and put on sackcloth and sit on ashes. तपाईँ उपवास बसेर भाङ्राको लुगा लगाएर खरानीमा बस्नु पर्दछ। Yes, that is called, then only that is called supplication. अनि यो नै बिन्ती भनेर भनिन्दछ। To have a quiet, peaceable, godly, honest life. अनि एउटा शान्ति चैनको इमानदारी र भक्तिको जीवन बिताउनको निम्ति We all need to have the spirit of supplication. हामीहरू सबैजनासँग त्यो बिन्ती चढाउने आत्मा हुनु पर्दछ। Number 2, दोस्रो prayers. प्रार्थना।
What does prayer mean? यो प्रार्थनाको अर्थ के हो त? Prayer means a practice of communicating with God. अनि यो प्रार्थना भनेको चाहिँ परमेश्वरसँग बातचित गर्ने एक प्रकारको अभ्यास हो। Prayer means a practice or an act of communication with God. र प्रार्थना भन्नाले चाहिँ परमेश्वरसँग बातचित गर्ने एक प्रकारको माध्यम अथवा एक प्रकारको अभ्यास हो। Prayer doesn't mean 1 hour you must go to a corner in your house and pray for 1 hour get away. अनि प्रार्थना भन्नाले तपाईँ घरको कुनै एउटा कुनामा बसेर 1 घण्टा बसेर प्रार्थना गर्ने भन्ने मात्र होइन। It is a constant and continuation of communication with God. यो चाहिँ निरन्तर लामो समयसम्म चलिरहने परमेश्वरसँगको एक प्रकारको बातचित हो। Therefore, 1 Thessalonians 5:17, the word of God says, त्यसैकारण पहिलो थिस्सलुनिकी 5:17 यसरी परमेश्वरको वचनले भन्दछ, pray without ceasing, non-stop you must pray. अनि निरन्तर प्रार्थना गरिरहो। How can you pray non-stop 24 hours? कसरी तपाईले 24 घण्टा प्रार्थना गरिरहन सक्नुहुन्छ? You have so many other liabilities, responsibilities at home. र घरमा अरु विभिन्न प्रकारका जिम्मेदारीहरू हामीसँग हुँदछ। Even a pastor, a mother and sisters and brothers cannot pray 24 hours. यद्यपि पास्टर मदर सिस्टरहरूले पनि 24 घण्टा प्रार्थना गर्न We सक्नुहुन्छ। also have a lot of other liabilities. र हामीहरूसँग पनि अरु जिम्मेवारहरू छन्। So morning 2 hours we pray अनि with much difficulty. बिहान 2 घण्टा प्रार्थना गर्न पनि हामीलाई गाह्रो छ। Again evening 1 or 2 hours we pray. र साँझ 1-2 घण्टा हामी प्रार्थना गर्छौँ। All other times in a day we are very busy in other works. र दिनमा अरु विभिन्न कामहरूमा हामी व्यस्त हुँदछौँ। In such a case, how can we fulfill the exhortation of Paul to pray without ceasing? त्यसो भने कसरी पावलले दिएको अर्थी अनुसार निरन्तर प्रार्थना गरिरहो भन्ने कुरालाई हामी पूरा गर्न सक्छौँ? He meant to say, उहाँले यस्तो भन्न खोज्नु भएको हो, always communicate with God. सधैँ परमेश्वरसँग बातचित गरिरहो। Whether you are working in the kitchen, whether you are washing your clothes, whether you are working in your office, whether you are doing some business, whether you are driving your car, whether you are riding your motorcycle, under all circumstances, a true child of God can always communicate with God. सबै प्रकारको परिस्थितिहरूमा किचनमा काम गर्दा, लुगाहरू धुँदा, अफिसमा काम गर्दा, यात्रा गर्दा, गाडीहरू चलाउँदा यी सबै प्रकारमा परिस्थितिहरूमा चाहिँ परमेश्वरसँग बातचित गरिरहनु। With this meaning in mind, Paul says, pray without ceasing. यी सबै कुरालाई Without ceasing, keep communicating with God. यी सबै कुरालाई ध्यानमा राखेर पावलले यसरी भन्नुहुन्छ, निरन्तर प्रार्थना गरिरहो। There is one God who is always watching over our lives. त्यहाँ एउटा परमेश्वर हुन्छ जसले हाम्रो जीवनलाई सधैँभरि हेरिरहनुहुन्छ। King David says in 139 Psalm, where will I hide from you? अनि राजा दाउदले भन्नुहुन्छ भजन सङ्ग्रह 139 मा, म कहाँ गएर तपाईबाट लुकौँ? Where can I hide myself from your spirit? तपाईको आत्माबाट म आफैलाई कहाँ लुकाऊँ? Even if I go down to the hell and spread my bed there, यद्यपि मैले पातलमा गएर मेरो बिछ्यौना लगाए तापनि there also GPS, त्यहाँ पनि जिपिएस छ, global positioning system. अनि ग्लोबल पोजिसनिङ सिस्टम। Where you are, तपाईँ कहाँ हुनुहुन्छ? now scientifically it is proved. र अहिले वैज्ञानिक तरिकाले यो प्रमाणित भएको छ। But David proved it long back. तर दाउदले धेरै भन्दा अगाडि नै The त्यो Spirit of God is always watching over you. परमेश्वरको आत्माले सधैँभरि तपाईलाई You can हेरिरहनु never भएको hide छ। yourself from any place. तपाईले आफूलाई कहीँ कुनै पनि ठाउँमा लुकाउन सक्नुहुन्न। Yes, that means God. Therefore, God wants you to always communicate with Him. त्यसै कारणले गर्दा सधैँ तपाईँ परमेश्वरसँग बातचित गरिरहेको परमेश्वर चाहनुहुन्छ। When you always maintain a life of communicating with God, जब हामी सधैँ परमेश्वरसँग बातचित गरिरहने एउटा एक प्रकारको सम्बन्धलाई कायम we गर्दछौँ are able to share our thoughts to God. र त्यो समयमा चाहिँ हामीले आफ्नो विचारहरू परमेश्वरलाई बाँड्न We get सक्छौँ। instant answer to all the queries, all the questions. हाम्रो सबै प्रश्नहरूको हामी तुरुन्तै जवाफ पाउँदछौँ। This is the true meaning of the word called prayer. यो नै साँचो प्रार्थनाको अर्थ हो। Yes, in Romans 1:9, अनि रोमी 1:9 पद, in prayers, प्रार्थनामा we must learn to make mention. र हामीले त्यो कुराहरू उल्लेख गर्न सिक्नु पर्दछ। Many people they don't know that. धेरैजना मानिसहरूले त्यो कुरा थाहा छैन। Here Saint Paul writes, यहाँ सन्त पावलले भन्नुहुन्छ, I make mention of you in my prayers. म मेरो प्रार्थनामा तिमीहरूलाई यसरी उल्लेख गर्ने गर्दछु। Prayer includes mentioning things. र प्रार्थनाले चाहिँ त्यहाँ कुराहरू बताउनेलाई उल्लेख गर्दछ। When Esther came before the king, जब एस्तर चाहिँ राजाको अगाडि आए, what did he say? उनले के भनिन्? What is your petition? Tell me. Make mention of your petition to me, तिम्रो बिन्ती that I के छ may मलाई do सुनाऊ it. ताकि मैले त्यसलाई पूरा गरौँ। Whomsoever Jesus came across in his life. अनि येशू जो जति उहाँको अगाडि आइपुगे, Yes. What did he say? येशूले के भन्नुभयो? Tell me what shall I do for you? So they must make mention. तिम्रो निम्ति म के गरिदिउँ भनेर येशूले भन्नुभयो। यसको अर्थ कि The leper said- मैले के गरिदिनु पर्यो? The leper said, I want healing. र
कुष्ठरोगीले कोरीले भने मलाई चंगाई The दिनुहोस्। blind said, I want sight. त्यो अन्धाले भने मैले दृष्टि पाऊँ The cripple said, I want to walk. र लङ्गडोले भने म हिँड्न पाऊँ। So they all made mention of their needs. उनीहरूले आफ्नो आवश्यकतालाई जाहेर गरे Whatever they asked for, that only was given. अनि जे जति उनीहरूले मागे त्यो कुरा नै उनीहरूलाई दिइयो। But when we come for prayer, तर जब हामी प्रार्थनाको निम्ति आउँदछौँ ignorantly or foolishly, एकदम जानी जानी अथवा मूर्खता अज्ञानतामा अथवा मूर्खताले we waste our time but simply say, praise Lord, praise Lord. र हामीले चाहिँ खाली यस्तो मात्रै गर्ने गर्दछौँ। I call it as foolish prayer. म चाहिँ यसलाई मूर्ख प्रार्थना भन्दछु। Yes, tell God, परमेश्वरलाई भन्नुहोस् what do you want? तपाईलाई के चाहिएको Lord, छ this is my problem. I want an answer. I want a solution. र मेरो यो समस्या छ, मलाई यसको उत्तर चाहियो, मलाई यसको समाधान Lord, चाहियो। will you give me help? Will you suffer me? Will you allow me to suffer with corona? के तपाईँ मलाई God said no. कोरोनाले Write it on a diary. God said no. It never come. Praise God. Trust in God. अनि यसरी सबै कुराहरुमा तपाईँ परमेश्वरमा भरोसा राख्नुस्, उहाँलाई So धन्यवाद learn दिनुहोस्। to make mention of anything and everything you want in your prayers. अनि तपाईका सबै आवश्यकताहरू सबै कुराहरू चाहिँ प्रार्थनामा उल्लेख गर्ने सिक्नुहोस्। Therefore, in Philippians 4:6, त्यसैकारण फिलिप्पी 4 को 6 मा again Paul writes, पावलले फेरि भन्नुहुन्छ, make all your requests made known unto God in prayer. अनि तिमीहरूका सबै आवश्यकताहरू प्रार्थनाद्वारा परमेश्वरमा जाहेर गर। So what is the best way you can do that? अनि त्यसरी तपाईले सबैभन्दा उत्तम तरिकाले के गर्न सक्नुहुन्छ? Before you come to prayer, if you cannot pray in the spirit, take a blank paper and a pen and write down all what you need to tell God. And come, sit on your knees, praise God for some time and make mention of every point that is in the list. अनि तपाईँ प्रार्थनामा आउनुभन्दा अगाडि एउटा खाली कागजमा तपाईका जे जति आवश्यकताहरू छ ती सबै कुराहरू एक एक बुदा गरेर लेखेर आउनुस् र त्यसपछि तपाईँ प्रार्थनामा आउनुस् र ती सबै कुराहरू परमेश्वरलाई If भन्नुहोस्। you don't make God known your request, how can God answer your request? यदि तपाईले आफ्नो सबै आवश्यकताहरू परमेश्वरलाई जाहेर गर्नु भएन भने कसरी परमेश्वरले तपाईको आवश्यकतालाई पूरा गर्नुहुन्छ? Prayers, प्रार्थना two meanings. दुईवटा अर्थ, Communicating with God एउटा परमेश्वरसँग बातचित गर्नु, and making mention of your request to God. अर्को चाहिँ तपाईको सबै आवश्यकताहरू परमेश्वरलाई बताउनु। So you have to do that so that you may have a peaceable, quiet, godly and honest life. तपाईमा भक्तिको, शान्तिको, इमानदारीको, चैनको जीवन बिताउनको निम्ति। Thirdly, तेस्रो, there is another word called intercession. र अर्को चाहिँ त्यहाँ बिन्ती निवेदन भनेको छ। Yes, you know, supplications, prayers and intercessions. त्यहाँ बिन्ती, प्रार्थना र निवेदन। What is the meaning of the word intercession? अनि यो अन्तर्बिन्ती अथवा यो निवेदन भनेको चाहिँ के हो त? Intercession means an act of pleading for another. र यो चाहिँ अरूको निम्ति गरिदिने एक प्रकारको निवेदन। Intercession means not praying for yourself, र यो अन्तर्बिन्ती अथवा यो निवेदन भनेको not praying for चाहिँ your need. आफ्नो आवश्यकताको निम्ति होइन, Yes, making a petition or pleading for another person. तर अरू व्यक्तिको निम्ति निवेदन गरिदिनु। Yes, that is called intercession. र यसलाई चाहिँ निवेदन भनेर भनिन्छ। Now, so in Genesis 18:23, अनि उत्पत्ति 18 को 23 मा we find how Abraham was making intercession for the salvation of Lot in Sodom and Gomorrah. र सोदम र गोमरामा लुतको उद्धारको निम्ति अब्राहमले कसरी निवेदन चढाएका थिए त्यो कुरा हामी पढ्दछौँ। He was pleading God, उनले परमेश्वरलाई त्यसरी बिन्ती Lord, अन्तर्बिन्ती will you चढाइरहेका थिए। destroy the righteous, with the wicked? के तपाईले धर्मीलाई दुष्टसँग नाश गर्नुहुन्छ? Abraham was not praying for his son. अब्राहमले आफ्नो छोराको निम्ति प्रार्थना गरेका He was not थिए। praying for his own welfare. उसले आफ्नै सुख चयनको निम्ति प्रार्थना गरेको He was थिएन, interceding for others. तर उसले अरूको निम्ति निवेदन चढाइरहेको Moses used to intercede for others. र मोसाले पनि अरूको निम्ति अन्तर्बिन्ती चढाइरहेका When थिए। Miriam spoke against Moses, जब मरियमले चाहिँ मोसाको विरुद्धमा गनगन God गरे, spoke to her with the leprosy. परमेश्वरले तिनलाई कोर दिनुभयो Then Moses interceded on her behalf. र त्यसपछि मोसाले उनीहरूको पक्षमा रहेर अन्तर्बिन्ती निवेदन God heard चढाए। Moses and healed Miriam. परमेश्वरले मोसाको बिन्तीलाई निवेदनलाई सुन्नुभयो र मरियमलाई निको पार्नुभयो। Samuel used to pray for Saul. अनि सामेलले पनि साउलको निम्ति निवेदन चढाउने God गर्दथे। said, how long you will, you'll groan in your spirit, how long you'll make petition for Saul? I have rejected him, don't pray now. र परमेश्वरले भन्नुभयो तिमीले तैँले कति धेरै समयसम्म त्यसको निम्ति अन्तर्बिन्ती चढाइराख्दछस्, मैले त्यसलाई मैले त्यसलाई चाहिँ त्यागेको छु, त्यसको निम्ति नचढा। But all cannot intercede for other people. र सबैले अरू मानिसहरूको निम्ति अन्तर्बिन्ती चढाउन Only सक्दैन, the righteous people who have love for other people can intercede
intercede on their behalf. केवल धर्मी मानिसहरू जसले अरूलाई प्रेम गर्दछन् तिनीहरूले मात्र परमेश्वरमा अन्तर्विन्ती So in चढाउन your सक्छन् prayers, you should not be self-centric. र त्यसै कारणले गर्दा तपाईँले प्रार्थनामा आफूमा केन्द्रित भएर मात्र आफ्नो स्वार्थमा मात्र You हेर्नु must learn to pray for other people also. तपाईँले अरू मानिसहरूको निम्ति पनि प्रार्थना गर्नुपर्दछ When God told Job, परमेश्वरले अयुबलाई pray भन्नुभयो, for your friends. आफ्नो मित्रहरूको निम्ति प्रार्थना When he गर। prayed for his friends, जब अयुबले आफ्नो मित्रहरूको निम्ति प्रार्थना God गरे turned away the captivity of Job. र परमेश्वरले अयुबको त्यो सुदिनलाई फर्काइदिनु भयो। Similarly, when you pray for other people, त्यस्तै गरी जब तपाईँले अरू मानिसहरूको निम्ति प्रार्थना God can गर्नुहुन्छ do good in your own life. परमेश्वरले तपाईँको आफ्नै जीवनमा असल कामहरू गर्नुहुन्छ। In Hebrews 7:25, अनि हिब्रू 7:25 मा we read how Jesus made intercession for on our behalf. र हाम्रो पक्षमा रहेर येशूले कसरी अन्तर्विन्ती चढाउनु भयो हामी पढ्दछौँ। He will never make intercession for everybody. उहाँले सबैको निम्ति उहाँले अन्तर्विन्ती चढाउनुहुन्न। In 7:5 we read, अनि 7:25 we read, 7:25 मा हामी पढ्दछौँ। He will make intercession only for those people who come nigh to him. अनि जो जति उहाँको नजिक आउँदछन् त्यस्ता मानिसहरूको निम्ति मात्र उहाँले अन्तर्विन्ती चढाउनुहुन्छ। So that Jesus may make intercession on your behalf. अनि येशूले तपाईँको पक्षमा रहेर तपाईँको निम्ति यसरी अन्तर्विन्ती चढाउनु। You have got to do one thing. तपाईँले एउटै कुरा गर्नुपर्छ, You must come nigh to him. तपाईँ उहाँको नजिक आउनु पर्दछ। Then he'll take your case to God the Father and plead on your behalf. त्यसपछि तपाईँको समस्या उहाँले लिनुहुन्छ र तपाईँको पक्षमा रहेर तपाईँको तर्फबाट उहाँले अन्तर्विन्ती चढाउनुहुन्छ। In Romans 8:34 also Paul says that Jesus has been ascended up to heaven and he is sitting at the right hand of the Father to make intercession for you, me and everyone. अनि रोमीमा पनि यसरी भन्नुहुन्छ जसरी येशू स्वर्ग माथि उठाइ लगिनुभयो तपाईँ र मेरो निम्ति पनि उहाँले स्वर्गमा परमेश्वरसँग अन्तर्विन्ती चढाउनुहुन्छ। Yes, Jesus and the saints of God will make intercession on your behalf. अनि येशू र सन्तजनहरूले चाहिँ तपाईँको पक्षमा र तपाईँको निम्ति अन्तर्विन्ती चढाउनुहुन्छ। Moses was an intercessor, Samuel was an intercessor, र मोसा र सामेल पनि अन्तर्विन्ती चढाउने Jesus व्यक्तिहरू was an थिए intercessor, Paul was an intercessor. र पाउल पनि अन्तर्विन्ती चढाउने थिए र येशू पनि अन्तर्विन्ती चढाउने All गर्नुहुन्थ्यो the saints, righteous people are all intercessors. र सबै धार्मिक सन्तजनहरू चाहिँ अन्तर्विन्ती चढाउनेहरू थिए। Other than that, त्यो भन्दा बाहेक the Spirit of God also is a good intercessor on your behalf. र परमेश्वरको आत्मा पनि हाम्रो पक्षमा रहेर हाम्रो निम्ति अन्तर्विन्ती चढाउनुहुन्छ। Therefore, Romans 8:26 reads, त्यसैकारण रोमी 8:26 मा हामी the पढ्दछौँ Spirit makes intercession आत्माले हाम्रो निम्ति अन्तर्विन्ती with चढाउनुहुन्छ। groaning. एउटा So when you pray, जब हामी प्रार्थना गर्छौँ make sure you pray in the Holy Ghost. तपाईँ आत्मामा प्रार्थना गर्ने कुरालाई निश्चित In गर्नुहोस्। Jude 20 we read, pray in the Holy Ghost. र योद्धा 20 मा हामी पढ्छौँ पवित्र आत्मामा प्रार्थना गर्न। Pray in the Spirit. Speak in tongues when you pray. र प्रार्थना गर्दाखेरि तपाईँ आत्मामा भरिएर प्रार्थना गर्नुहोस्। When you allow the Holy Spirit to work in you, जब तपाईँ अपवित्र आत्मालाई तपाईँमा काम गर्न दिनुहुन्छ you don't know what to pray for, whom to intercede for. अनि तपाईँलाई थाहा हुँदैन कसको निम्ति कसलाई प्रार्थना गर्ने के को निम्ति प्रार्थना गर्ने। But the Spirit of God in you will remind you for what you should make intercession and for whom you should make it. तर परमेश्वरको आत्माले तपाईँलाई यो कुरा बताउनुहुन्छ कि कसको निम्ति र के को निम्ति तपाईँले कसलाई अन्तर्विन्ती चढाउने। He will intercede on your behalf too. वा तपाईँको पक्षमा रहेर तपाईँको निम्ति अन्तर्विन्ती चढाउनु हुनेछ। Finally, the fourth aspect in prayer, र प्रार्थनाको त्यो अन्तिम कुरा supplications, strong petitions, एकदम बिन्ती एकदम बलियो निवेदन prayers, प्रार्थना communicating with God, making mention of your needs, परमेश्वरसँग बातचित गर्ने आफ्नो मागहरूलाई जाहेर गर्ने intercessions, अनि अन्तर्विन्ती चढाउने praying on behalf of another person, अरू मानिसहरूको निम्ति प्रार्थना गर्ने and prayers must also include thanksgiving. र प्रार्थनाको साथसाथ त्यहाँ धन्यवादहरू पनि चढाइनु पर्दछ। What does it mean by thanksgiving? र यो धन्यवादहरू चढाउनु भन्नुको अर्थ चाहिँ के हो? Thanksgiving means यो धन्यवाद चढाउनु भन्नुको अर्थ चाहिँ acknowledgement of all God given good things. परमेश्वरले दिनुभएका सबै असल कुराहरूलाई चाहिँ पाएको छु भनेर स्वीकार गराउनु। Whatever good you have received from God, परमेश्वरबाट जे जति असल कुराहरू तपाईँले प्राप्त गर्नुभएको छ God never expects anything much, only thanksgivings. अनि परमेश्वरले अरू केही कुराको आशा राख्नुहुन्न तर तपाईँबाट उहाँले धन्यवादको आशा राख्नुहुन्छ। Therefore, all our prayers must include praisings and thanksgivings. त्यसै कारणले गर्दा हाम्रो सबै प्रार्थनाहरूमा धन्यवाद र प्रशंसाहरू हुनु पर्दछ। Paul writes to the Corinthians in 2 Corinthians chapter 9 verse 11, अनि पाउलले दोस्रो कोरिन्थी 9 अध्यायको 11 पदमा यसरी लेख्नुहुन्छ, we are enriched in everything bountifully
हामी सबै कुराहरूमा प्रशस्त हुनको निम्ति Therefore we are giving you thanks. त्यसै कारणले गर्दा हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ। What is that God has not done to you? अनि परमेश्वरले तपाईमा के गर्नुभएको What is छैन? that thing God has never given to you? परमेश्वरले त्यस्तो के कुरा छ जुन तपाईलाई दिनुभएको छैन? Are we thankful to God for anything and everything that we receive from Him? के हामी परमेश्वरबाट पाएका ती सबै कुराहरूको निम्ति हामी उहाँप्रति धन्यवादी भएका छौँ? Paul said we are enriched bountifully in everything. अनि पावलले भन्दछौँ हामी सबै कुराको निम्ति हामी चाहिँ उदारतासित चाहिँ हामी धनवान पारिएका छौँ। For every small and big benefit whatever received from God, we must give thanks to र God. हरेक कुराहरू जुन कुराहरू हामीलाई लाभदायक भएको छ ती सबै सानो कुराहरूको निम्ति पनि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। That comes under mannerism. अनि यो चाहिँ एक प्रकारको Human behavior, the attitude of human behavior. यो चाहिँ एक प्रकारको मानवीयता हो। Psalms 103 verse 2. अनि भजन सङ्ग्रह 103 को 2 पद Bible says, forget not any of His benefit. अनि त्यहाँ लेखेको छ उहाँको उपकारहरूलाई नबिर्सी। We must always learn to give thanks to God from morning till evening. र हामीले बिहानदेखि बेलुकासम्म परमेश्वरका सबै भलाइका कामहरूलाई बिर्सनु हुँदैन। Number 2. दोस्रो In Psalms 26 verse 7 अनि भजन सङ्ग्रह 26 को 7 and 107 verse 22, र 107 को 22 in these two texts we read, यी दुईवटा पदमा हामी पढ्दछौँ। in thanksgiving, यो धन्यवाद चढाउँदा we must declare all God's wonderful works, either He has done to us or for others. परमेश्वरले गर्नुभएका सबै अचम्म र उद्देश्यका कामहरू ती कामहरू चाहे हाम्रो निम्ति गरिएका हुन् अथवा अरूहरूका निम्ति गरिएका हुन् ती कुराहरूको हामी घोषणा गर्नुपर्दछ। Thanksgiving means अनि धन्यवाद दिनु भन्नुको अर्थ चाहिँ declaring all God's wonderful works परमेश्वरले गर्नुभएका सबै उद्देश्यका कामहरूको घोषणा गर्नु or publishing all God's wonderful works. र परमेश्वरका सबै अचम्म र उद्देश्यका कामहरूको घोषणा गर्नु। In the Old Testament, people used to make sacrifices. र पुरानो करणमा मानिसहरूले चाहिँ परमेश्वरलाई बलिदानहरू चढाउने गर्दथे। In the book of Leviticus from chapter 1 to 7, अनि लेवी 1 देखि 7 अध्यायसम्म we read about all the 5 major sacrifices God wanted the people to do, offer. र हामी चाहिँ त्यहाँ मानिसहरूले चाहिँ परमेश्वरको निम्ति चढाउनु पर्ने 7 वटा प्रमुख बलिदानहरूको Coming to विषयमा chapter पढ्छौँ। 7 of Leviticus, अनि लेवी 7 अध्यायदेखि पछि in verse 1 we read about the law for trespass offering. अनि त्यहाँ चाहिँ हामी एउटा दोष बलिको व्यवस्थाको विषयमा पढ्दछौँ। From chapter verse 11 down to verse 15, अनि 11 देखि 15 पदसम्म there is a law given to how to make a peace offering. त्यहाँ चाहिँ एउटा मेल बलिको कसरी गर्ने भन्ने कुरा हामी पढ्दछौँ। Peace offering is nothing but giving thanks to God. Go home and read that. अनि यो मेल बलि भनेको चाहिँ अरू केही पनि नभइकन परमेश्वरलाई धन्यवाद चढाउने हो। यो चाहिँ कुरा घरमा गएर पढ्नुहोस्। Leviticus 7:11 to 15. अनि लेवी 7 अध्यायको 11 देखि 15 This is the पदसम्म law of the sacrifice, a peace offering. अनि यो चाहिँ मेल बलिको व्यवस्था हो। If he offer it for a thanksgiving, त्यसले चाहिँ यसलाई धन्यवादको निम्ति चढाउँछ। if you want to live a peaceable life, यदि तपाईले चाहिँ एउटा मेलमिलाप एउटा शान्तिको जीवन जिउन चाहनुहुन्छ for भने every small and great goodness, benefits, whatever God has done to you, र परमेश्वरले तपाईको निम्ति गर्नुभएका सबै साना ठुला सबै लाभ भलाइका make sure you are always giving thanks to God through praises. तपाई यो कुरालाई एकदम निश्चित पार्नुहोस् कि सबै कुराहरूको निम्ति तपाई परमेश्वरलाई स्तुति प्रशंसा धन्यवाद दिइरहनु भएको It हो। is God's will and His best wishes for all of us that we all must live quiet, peaceful, godly, honest life. So- We need to watch and pray also to escape all the coming dangerous and perilous times and events. र सबै प्रकारका दुष्ट भयंकर र एकदम डरलाग्दो समयहरूबाट हामी उम्किनको निम्ति जागा रहेर प्रार्थना गर्नुपर्दछ। Jesus said in Luke 21:36, watch and pray that you may escape all these coming events and stand before the Lord when He comes. अनि यसोले भन्नुहुन्छ लुकाको पुस्तकमा अन्तका दिन यी सबै चिन्ह र चिन्ह र संकष्टका दिनहरूबाट उम्कनको निम्ति तिमीहरू जागा रहेर प्रार्थना गर। God may help us. Let's all lift up our hands and praise God. परमेश्वरले हामीहरू सबैजनालाई सहायता गर्नुभएको होस्। आउनुहोस् हामी हात उचालेर उहाँलाई